अनि अब विश्वास सरहरु टाढाबाट आउनु पर्ने उहाँहरु आउनु भयो कि भएन भन्ने कुरामा पनि अलिकति अस्वस्थ कुराहरु थियो। त्यसकारणले गर्दाखेरि हामी एकदमै आजको कार्यक्रम होला कि नहोला, सेवा होला कि नहोला भन्ने दुविधामा थियौँ। तर प्रभुले चाहिँ हाम्रो वर्षालाई रोकिकन यो सेवालाई सुचारु गर्नुभएको छ। हामी हाम्रा यो समय हाम्रा पाहुनालाई हामी ताली बजाएर हामी स्वागत गर्नेछौँ। विशेष बाहिरबाट आउनुभएका आदरणीय पास्टर सुखदेव गिरीजीलाई हामी हृदयबाट स्वागत भन्दछौँ। हामी फेरि पनि कोरस भजनहरू गाउँदै हामी अगाडि बढ्नेछौँ, प्रभुलाई महिमा दिँदै अनि उहाँको नामलाई उचाल्दै आजको सङ्गतिलाई हामी आशिषमय टावरले हामी अगाडि बढ्नेछौँ। हामी खुसी खुसी मनाऊ भन्ने 29 नम्बरको कोरस गाउँदै हामी अगाडि बढ्नेछौँ। शक्तिशाली उपस्थित हाम्रो माझमा आउनु दिनुहोस् भन्ने प्रार्थना गर्छौँ।
प्रभु धन्यवाद हामी हरेकको जीवनमा आज कठिनौ छ हामी हरेकको सोच विचार जीवन जयमा आत्मामा पवित्र आत्माको जागृति ल्याउनमा सहायता गर्नु बिन्ती प्रार्थना गर्छौं धन्यवाद प्रभु यहाँमा जति पनि हुनुहुन्छ प्रभु हरेकको साथमा तपाईँ भएकन जो जति बाटोघाटमा आउँदै हुन्छ प्रभु उहाँले सकुशल साथ प्रभु यो ठाउँमा आएर प्रभु तपाईँको महिमा गर्नको निम्ति तपाईँलाई सहायता गर्नु बिन्ती प्रार्थना गर्छौं धन्यवाद प्रभु धन्यवाद मेरो सबै कुरा तपाईँको हातमा राख्दै तपाईँकै उपस्थितिको माग गर्दै आशमा गर्छौँ पवित्र प्रभु येशूको नाममा आमेन। तिमीलाई बाउजूलाई धेरै धेरै धन्यवाद छ अनि हामी जो ढिलो चाँडो जतिजना हामी यो स्थानमा छौँ हामी तपाईँहरू सबैजनालाई यो सङ्गतिमा स्वागत गर्दछौँ जय खुसी भन्दछौँ। हुनुहोस् हामी ढिलो नगरिकन अझ पनि केही भजन कोरसहरू गाउँदै अझ पनि परमेश्वरलाई महिमा दिँदै हामी अगाडि बढ्नेछौँ। हामी 28 नम्बरको कोरसलाई गाउनेछौँ एकदमै ईश्वरको राज पहिले खोजी गर्छ धन्यवाद योगीको हुनुहुन्छ आमेन। आज हाम्रो जीवनका अवस्थाहरू परिस्थितिहरू जस्तो भए तापनि आज हाम्रो अवस्थाहरूले हामीलाई पिरोले तापनि परमेश्वर चाहिँ विश्वास योग्य हुनुहुन्छ आमेन। उहाँ चाहिँ प्रशंसा र आराधना योगीका हुनुहुन्छ। हामी उहाँलाई हामी यस समय ढिलो नगरिकन हामी उहाँलाई प्रशंसा दिनेछौँ हामी उहाँलाई आराधना चढाउनेछौँ। अनि हामीलाई थाहा छ भजन सङ्ग्रह 150 हामी हेर्छौँ भने त्यहाँ अन्तिम पदमा यसरी लेखेको छ कि सास हुने हरेक प्राणीले परम प्रभुको प्रशंसा गर्छ।
हालेलुया। आज तपाईँ र पछि सास हुने कि नहुने, हुने वाला हो, हामी भएको, हामी सास भएको चाहिँ प्राणी हो हामी, आमेन। अनि हामी जीवित छौँ र जीवितहरू चाहिँ क्रियाशील हुन्छ, अनि परमेश्वर चाहिँ साँच्चै नै त्यो क्रियाशील व्यक्तिले गरेको प्रशंसामा आराधनामा उहाँ खुसी हुनुहुन्छ। प्राण आत्मा शरीरले परमेश्वर यो समय खोज्दै हुनुहुन्छ, प्रभु भन्नुहुन्छ आत्मा र सत्यतामा जसले चाहिँ मलाई आराधना गर्छ म त्यस्तै आराधकको खोजी गरिरहेको छु। हालेलुया। आज त्यो आराधक तपाईँ हुनुहुन्छ, आज त्यो आराधक म हुन सक्छु, आज त्यो आराधक चाहिँ हामी हुन सक्छौँ जसले चाहिँ परमेश्वरले आत्मा र सत्यतामा पुज्छ। तयार हुनुहुन्छ तपाईँहरू सबैजना? कतिको चाहिँ उठेर प्रशंसा गर्ने बानी होला, कतिको चाहिँ बसेर प्रशंसा गर्ने बानी होला, तपाईँहरूलाई छुन्छ? तपाईँहरू बसेर पनि गर्न सक्नुहुन्छ, उठेर गर्ने बानी भएका चाहिँ उठेर तपाईँले परमप्रभुको प्रशंसा गर्न सक्नुहुन्छ। हालेलुया। हुन्छ तपाईँहरू उठ्न सक्नुहुन्छ, जति चाहिँ उठेर गर्ने बानी भएकाहरू तपाईँ जस्तै यो स्थानमा यो भवनमा तपाईँ आउँदै हुनुहुन्थ्यो कि तपाईँ खाली हात आउनु भएको छ, तपाईँ केही लिएर आउनु भएको छ, मैले तपाईँलाई प्रश्न सोध्न चाहे। जस्तै तपाईँहरू यो भवनमा अहिले यो सेवामा तपाईँहरू आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्थ्यो, तपाईँले केही लिएर आउनु भएको छ, केही ल्याउनु भएको छ तपाईँहरूले? जवाब दिनुहोस् न मलाई। आज परम प्रभु तपाईँहरूसँग केही चाहनुहुन्छ, केही ल्याउनु भएको छ? आज हामी मलाई लाग्छ हामी प्राय सबैजना चाहिँ धेरैजना प्राय सबैजना भन्दा पनि धेरैजना चाहिँ हामी हिन्दू ब्याकग्राउन्डबाट आएका छौँ। अनि मलाई थाहा छ हामी कतै मठमा जान्छौँ अथवा मन्दिरमा जान्छौँ अथवा कतै हामी जान्छौँ भने हामी त्यहाँ केही भेटीहरू लिएर जान्छौँ, केही चढाउने कुराहरू लिएर जान्छौँ। आज हामीले थाहा नपाउँदाखेरि जो सृष्टिकर्ता नै हुनुहुन्न उहाँलाई भेट्न चाहिँ हामी के लिएर जान्छौँ रे, हामी भेटीहरू लिएर जान्छौँ भने आज सृष्टिकर्ता परमेश्वरलाई जब तपाईँ भेट्न आउँदै हुनुहुन्छ तपाईँले के ल्याउनु भएको छ? यो सोचनीय प्रश्न छ। आज तपाईँ र मैले चाहिँ परमेश्वरलाई न सुन दिन सक्छौँ, न धन दिन सक्छौँ, तर एउटै कुरा हामी उहाँलाई दिन सक्छौँ, तपाईँ र मेरो हृदयको आराधना, धन्यवादको अनि प्रशंसाको भेट। हालेलुया। मसँग आज म आउँदाखेरि मैले के पनि लिएर आएको थिएन, मैले केवल परमेश्वरलाई प्रशंसाको बलि लिएर आएको छु। त्यो बलिलाई चाहिँ म परमेश्वरमा अर्पण गर्न जाँदैछु, कि तपाईँहरू तयार हुनुहुन्छ? परमेश्वरलाई चाहिँ प्रशंसा गर्नुहोस्। परमेश्वर चाहिँ महान हुनुहुन्छ, अनि उहाँलाई चाहिँ साँच्चै नै हामी बाइबलमा हेर्छौँ भने चिच्याइकन कराइकन इजरायलीहरूले परमेश्वरको प्रशंसा गरेको हामी पाउँछौँ। तपाईँलाई थाहा छ, याद छ यिनीहरूको पर्खाल भत्काउँदाखेरि कसरी भत्काएका थिए? ढुङ्गाले हानेर, हथौडाले हानेर, भालाले हानेर भत्काइएको पर्खाल थियो? कसरी भत्काइएको थियो? चर्को गरी के गरेर? कराएर, चर्को गरी कराएर चाहिँ के गरेको थिए? पर्खाललाई भत्काइएको थियो। आज यो छठ पुरै उरोस हामी बनाउँला, फेरि तपाईँको प्रशंसाको आवाज चाहिँ माथि स्वर्गसम्म गुन्जिनु पर्छ। आमेन। आउनुहोस् हामी प्रशंसाको बलि भन्ने कोरसलाई गाउँदै हामी अगाडि बढ्नेछौँ। तपाईँहरू सबैजनाले आफ्नो आँखालाई बन्द गरिदिनु, बिर्सिनुहोस् यो पललाई, यो क्षणलाई बिर्सिनुहोस् र परमेश्वरलाई यस गरी महिमा दिन तयारी हुनुहोस्।
अनुग्रह कृपा वास्तव धन्यवाद आज हामी तपाईको नाउँमा खडा हुन सक्ने भएका छौँ तपाईको नाउँमा हामी खडा हुन सक्ने भएका छौँ र तपाईको गवाही दिन सक्ने भएका छौँ तपाईको नाउँको गवाही दिन सक्ने भएका छौँ प्रभु म तपाईँलाई धन्यवाद दिन्छु आदि अन्त र अनन्त चाहिँ तपाईँ नै हुनुहुन्छ जो हुनुहुन्थ्यो जो हुनुहुन्छ र हुन आउनुहुने प्रभु पनि तपाईँ हुनुहुन्छ तपाईँ प्रभुलाई सदा सर्वदाको निम्ति धन्यवाद तपाईँ परमेश्वरलाई धन्यवाद प्रभुले चढाएका स्तुति प्रशंसा आराधना हृदयका भेटी चाहिँ तपाईँ प्रभुले ग्रहण गर्नुभएको छ तपाईँ प्रभुले स्वीकार्नु भएको छ तपाईँको त्यो स्वर्गीय स्थानमा चाहिँ प्रभु यो ग्रहण योग्य भएको छ भनिकन हामी विश्वास गर्दछौँ प्रभु प्रभु हाम्रो अन्तस्करणबाट निस्केका प्रत्येक सुस्केरा चाहिँ तपाईँ प्रभुले सुन्नु भएको छ प्रभु हामी तपाईँ प्रभुलाई धन्यवाद हामी तपाईँ प्रभुलाई धन्यवाद धन्यवाद यीशु हामी सँग रहनु भएको लागि धन्यवाद हामी सँगसँगै भइदिनु भएको लागि धन्यवाद धन्यवाद यीशु धन्यवाद सबै कुराको निम्ति तपाईँ प्रभुलाई महिमा अनि प्रशंसा सम्पूर्ण स्तुति प्रशंसा आराधना हृदयका भेटी चलाउँदछौँ परमेश्वरलाई प्रभु यीशु ख्रीष्टको नाममा हालेलुया हुन्छ तपाईँहरू बस्न सक्नुहुन्छ अनि यो समय चाहिँ म हाम्रो आदरणीय गुरुबालाई म यो दिँदछु अनि उहाँले चाहिँ हामीलाई आजको वचनमा डोर्याउनु हुनेछ Bluetooth mode. सर बोल्नु सर हल्का हेलो हेलो चेक हेलो हेलो ल सबैलाई जयमसी मैले कक्षामा जानुभन्दा अगाडि तपाईँलाई एउटा मेरो गीत सुनाउन चाहन्छु पहिला सायद एक वर्ष अगाडि मैले युट्युबमा हालेँ यसलाई दुर्बललाई शक्ति दिने कमजोरलाई उठाउने भन्ने एउटा कोरस तपाईँले सजिलोसँग सिक्न सक्नुहुन्छ युट्युबमा पनि छ है सङ्ग्स अफ सुखदेव गिरी भनेर तपाईँले टाइप गर्नुभयो भने सुखदेव गिरीका गीतहरू भनेर चेक गर्नुभयो भने त्यहाँ पाउन सक्नुहुन्छ है मेरो करिब केही गीतहरू मैले आजभोलि हाल्न थालेको छु हाम्रो भाइ नाउन्जेलसम्मलाई मैले त्यो म्युजिकल ब्रेक तपाईँलाई पहिला गीत सुनाउनु पर्छ है त ल चेक गरौँ दुर्बललाई शक्ति दिने Thank you.
सबैजनालाई तपाईँहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु तपाईँहरू आइदिनु भएको लागि. आज तपाईँहरू आइदिनु भएको भएर आज यो चाहिँ हाम्रो कार्यक्रम अघि बढ्दै बढिरहेको छ है. तपाईँहरू सबैलाई एकचोटि तपाईँहरूले पनि तारी बजाएर स्वागत गरिदिनु ल. अनि सरले मलाई चाहिँ समय दिनुभयो अनि सरलाई पनि स्वागत गर्नुको लागि अनि हाम्रो जुन हाम्रो युट्युब च्यानलको हाम्रो साथीहरूलाई पनि स्वागत गर्नुको लागि सरले समय दिनुभयो. अनि हाम्रो चाहिँ अब उहाँ चाहिँ हाम्रो चर्च टिभीको चाहिँ उहाँ चाहिँ हाम्रो थोमस बौद्धी हुनुहुन्छ. उहाँलाई हामी सबै ताली बजाएर स्वागत गर्दैछौँ. तपाईँहरूले चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने गर्नु होला है त चर्च टिभी. अनि उहाँ चाहिँ वचन टिभीको हुनुहुन्छ. उहाँ चाहिँ विश्वास थापा हुनुहुन्छ. अनि उहाँलाई पनि हामी सबै ताली बजाएर स्वागत गर्छौँ. अनि हाम्रो बिचमा चाहिँ अब म राजेन्द्र दाले पनि चिनाउन चाहन्छु. राजेन्द्र श्रेष्ठ हुनुहुन्छ. उहाँ चाहिँ है तिमीलाई राजेन्द्र श्रेष्ठ अनि तिमीलाई कर्मचारीमा हुनुहुन्छ. उहाँहरू चाहिँ यो घरको चाहिँ उहाँ चाहिँ घर बितिनुहुन्छ. अनि उहाँलाई चाहिँ प्रभुले चङ्गाइदिनु भए पछाडि चाहिँ उहाँले चाहिँ यो घरलाई चाहिँ सङ्गति गर्ने घर प्रार्थनाको घर बनाउने दिनुभएको छ. अनि अहिले 5 वर्षदेखि उहाँले चाहिँ अब केही शुल्क नलिकन उहाँले चाहिँ फ्रीमा चाहिँ उहाँले चाहिँ यसरी सङ्गति गर्नुको लागि कोठा दिइरहनु भएको छ. जुनसुकै कार्यक्रम गर्दाखेरि पनि उहाँले चाहिँ एकदमै मुठी खोलेर चाहिँ प्रभु राज्यको निम्ति चाहिँ उहाँले दिइरहनु भएको छ. उहाँलाई पनि हामी ताली बजाएर हामी धन्यवाद दिन्छौँ. अनि हाम्रो चाहिँ वर्सिप टिममा चाहिँ हाम्रो चाहिँ हाम्रो मर्कुस श्रेष्ठ हुनुहुन्छ. उहाँ चाहिँ होइन अनि हाम्रो सुरज परियार हुनुहुन्छ. अनि उहाँहरूलाई उहाँहरू चाहिँ जीवित यशुको मन्दिर माथि हुनुहुन्छ. उहाँहरूको चर्च चाहिँ माथि त्यो पानीट्याङ्की पछाडि जो छ. अनि उहाँलाई पनि हामी ताली बजाएर स्वागत गर्दैछ है. अनि विशेष चाहिँ आज हाम्रो बिचमा चाहिँ हाम्रो पाहुना हुनुहुन्छ. आज हाम्रो विशेष हाम्रो सर हुनुहुन्छ. उहाँ चाहिँ उहाँ चितवनबाट हुनुहुन्छ. अनि उहाँ चाहिँ अब उहाँको बारेमा उहाँले आफैले अझै बोल्नुहुनेछ. उहाँ चाहिँ बाइबल कलेजको उहाँ चाहिँ संस्थापक पनि हुनुहुन्छ. अनि प्रभुको राज्यको निम्ति धेरै मतलब चाहिँ उहाँ चाहिँ हृदयदेखि चाहिँ अब नेपालमा चाहिँ प्रभुको काम गर्ने इच्छा भएको. अमेरिकामा उहाँलाई चाहिँ बोलाउँदाखेरि पनि उहाँले चाहिँ नेपालमा मेरो खाँचो छ भनेर चाहिँ उहाँ पर्खेर नेपालको निम्ति काम गरिरहनु भएको प्रभु दास हुनुहुन्छ. अनि जब पहिलोचोटि मैले हामीले चाहिँ उहाँको चाहिँ वचन सुनेका थियौँ अनि एकदमै हृदय आनन्द भएको थियो उहाँको वचन सुनेर चाहिँ. किनखेरि चाहिँ जुन कुराहरू म खोजिरहेको थिएँ अनि हाम्रो टिमले खोजिरहेको थियो अहिले यो समयमा चाहिँ अब यो पवित्र आत्माको शिक्षालाई अनि थियोलोजीको शिक्षालाई चाहिँ जोड्न सक्ने खालको व्यक्ति चाहिँ हामी खोजिरहेका थियौँ होइन. प्रभुले त्यस्तै खालको चाहिरहेको छ. अहिले मण्डलीमा चाहिँ थियोलोजी भनेर पनि एकापछि लागिरहेको छ. एकापछि पवित्र आत्मा पवित्र आत्मा भनेर लागिरहेको छ. तर त्यो दुइटालाई जोड्ने कसले त अब त्यस्तो कोही व्यक्तिले चाहिरहेको थियो कि प्रभुको निम्ति एकदमै महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ. अनि उहाँलाई चाहिँ जुन सङ्गतिहरू हामीले मैले चिन्ने मौका पाएको थिएँ. अनि अब उहाँले चाहिँ धेरै किताबहरू पनि लेख्नु भएको छ. उहाँले गीतहरू पनि गाउनु भएको छ. अनि उहाँको बारेमा धेरै कुराहरू सबै कुराहरू मैले भन्न म सक्दिनँ. धेरै कुराहरू छ उहाँको बारेमा चाहिँ. अनि उहाँको बारेमा उहाँ आफैले पनि भन्नुहुनेछ. आफ्नो गवाईहरू दिनुहुनेछ. अनि उहाँलाई चाहिँ हामी सबैले दिल खोलेर ताली बजाएर स्वागत गर्नेछौँ र यो सङ्ग्रह दिन चाहन्छौँ. तपाईँलाई जय मिसी. मन्ना मिनिस्ट्रीको तर्फबाट यसरी लुबु ललितपुर होइन त मा आउनु पाउँदाखेरि खुसी लागेको छ. यो मेरो दोस्रो पटक हो भेटघाटको हिसाबमा. परमेश्वरलाई धन्यवाद भएको होस् मेरो विशेष समय चाहिँ यसपालि म आउनुको कारण चाहिँ अब हिजोको दिनमा शुक्रबार आइपुगेँ. शुक्रबारपछि विशेष सङ्गति भेटघाटका कुराहरू भए. त्यसपछि शनिबार एउटा चर्चमा हिजो गएँ. अनि त्यसपछि अर्को साँझको समयतिर अर्को तपाईँले आशिषमय भयो र आज चाहिँ अलिकति छुट्टी हो मेरो लागि. तर मैले म चाहिँ त्यत्तिकै चुप लगाएर बस्न रुचाउने मान्छे होइन. समयको सदुपयोग गरौँ है. तपाईँहरूसँग हाम्रो भाइहरूसँग नन्दलाल र तपाईँहरूको टिमसँग पहिला पनि भेटेको कारणले गर्दाखेरि यसलाई समयको सदुपयोग गरौँ. र त्यसपछि हाम्रो यो शिक्षा जुन आजको मेरो शिक्षा छ आत्माका वरदानहरू. वास्तवमा आत्माका वरदान भनेर भन्दा पनि आत्मा छुट्याउने वरदानहरू. त्यहाँ मैले आत्माका वरदानहरू मात्र लेखेको छु. आत्मा छुट्याउने वरदान अन्तर्गतको शिक्षा नेपालमा धेरै आवश्यक छ. त्यो कुराको भाग 1 र 2 रूपमा म राख्न चाहन्छु है. त्यसैले म शिक्षक हुँ. म प्रचारक थोरै हुँ. प्रचार पनि गरौँला तर बढी शिक्षक हुँ. त्यसैले मलाई चाहिँ हाम्रा सहभागीहरूले नोट लेखेको मनपर्छ. म टिपाउँछु अनि तपाईँले लेख्न सक्नुहुन्छ ताकि तपाईँले घरमा गएर पनि त्यो कुरा सिक्न बुझ्न सक्नुहुन्छ. त्यसैले तपाईँको दिमागको लागि पनि हृदयको लागि पनि काम लाग्दो छ. र कतिजनाले नोट कपी र कापी र कलम लिएर आउनु भएको छ. यसो देखाउनुहोस् त माथि हेरौँ.
नोट कापी र कलम ल्याउनेहरू माथि उचाली राख्नुस् त हेरौँ चेक गरौँ गुड कम्तीमा पनि केही व्यक्तिहरू त लिएर आउनुभएको छ अरू चाहिँ सुन्ने कान कतिजनाले लिएर आउनु भएको छ आमेन मन सुन्ने मन लिएर आउनु भएको छ भने त्यसमा पनि राम्रो छ ल आजको हाम्रो वरदान पवित्र आत्माका वरदानहरूमध्ये आत्मा छुट्याउने वरदान यहाँ थपिहालौँ है त आत्मा छुट्याउने वरदानहरू हो यसको निम्ति हाम्रो मुख्य पद पहिलो कोरिन्थ 12 अध्यायको एकदेखि हामी 11 पद पुरै नै हेर्नेछौँ त्यसको सन्दर्भ हुन त त्यहाँ एउटा मात्रै पद प्रयोग गर्दाखेरि पनि राम्रै थियो तर सन्दर्भको कारणले गर्दाखेरि हामी एउटा मात्रै पद हेर्नुको बदलीमा पुरै अध्यायको सन्दर्भलाई हामी हेर्नेछौँ ल म पढ्न चाहन्छु है अरू व्यक्तिहरू पनि तपाईँहरू तयारी हुँदै गर्नु होला है मलाई आनन्दलाल भाइ तपाईँले केही तगडा मान्छेहरू छानेर अगाडि पठाइदिइराख्नुहोस् है उहाँहरूको काम चाहिँ मलाई भाइ र बहिनी एकजना कम्तीमा पनि एकजना भाइ एकजना बहिनी चाहिन्छ है समावेशी होस् ताकि त्यसपछि मिल्यो भने चार दुई दुईजना दुईजना भाइ दुईजना बहिनी भयो भने पढ्न तगडा हुनु पऱ्यो बाइबल साथमा हुनु पऱ्यो मैले भन्नसाथ ठ्याक्कै पल्टाएर उसले अगाडि आएर सुनाइदिने है मैले त यो नानीलाई देखिरहेको छु तिमीले सक्छौ जस्तो लाग्छ तिम्रो नाम चाहिँ थाहा भएन देखेको तिम्रो अनुहार अनुसार मैले तिमीलाई रोजेँ अनि यतातिर अघि मादल बजाउने हाम्रो भाइ तगडा कतिको छ बाइबल पढ्नलाई तपाईँको दारी झ्याप्प परेको छ दारी दारीवालाले मैले तपाईँलाई छाने हो है पढ्न आउँदैन गाह्रो छ ओके अर्को मान्छेलाई भाइ तपाईँले चेक गरेर दुईजना यहाँ पठाइदिनुहोस् दुईजना बहिनी अगाडि है त पहिलो पद चाहिँ पहिलो अध्याय मैले पढेँ अगाडि आउँदै गर्नु पढ्नु पर्ने व्यक्तिहरू आत्मिक वरदानहरू भाइ हो आत्मिक वरदानहरूको विषयमा तिमीहरू अन्जान रहो भन्ने मेरो इच्छा छैन बस्दै गर्नुहोस् तपाईँहरू तिमीहरूलाई थाहै छ कि जब तिमीहरू बोल्दै नसक्ने मूर्तिहरूतिर भहकिएका थियौ यसकारण तिमीहरूले यो कुरा बुझेका म चाहन्छु कि परमेश्वरका आत्माद्वारा बोल्ने कसैले पनि येशु साबित होस् भन्दैन अनि पवित्र आत्माद्वारा मात्र येशु नै प्रभु हुनुहुन्छ भन्न सक्छ अब वरदानहरूको बारेमा हुन त यो पवित्र आत्माका 9 आत्मिक वरदानहरूको बारेमा शिक्षा यो च्याप्टरमा छ अध्यायमा तर म आज एउटा मात्र वरदानको बारेमा कुराकानी गर्दैछु त्यसको पृष्ठभूमि दिनुको निम्ति मैले तपाईँलाई अलिक लामो गर्नु खोजेको वरदानहरू विभिन्न किसिमका छन् तर आत्मा एउटै हुनुहुन्छ सेवाहरू धेरै किसिमका छन् तर प्रभु एउटै हुनुहुन्छ काम गर्ने धेरै किसिम कामहरू धेरै किसिमका छन् तर उनै परमेश्वरले हरेकलाई ती काम गर्ने प्रेरणा दिनुहुन्छ सबैका हितको लागि नै पवित्र आत्माको काम प्रकट हुनलाई हरेकलाई दिएको छ अब वरदानहरूको सूची चाहिँ सुरु भयो 8 पदबाट त्यसैले 3 व्यक्तिहरू तपाईँ उठेर मजाले पढ्दैनौँ त सँगसँगै पढ ल बाबु वर्सिप राम्रोसँग लिड गरेको थियो यो भाइले मलाई मन पर्यो म्युजिकल एउटा गिफ्ट छ सँगसँगै 8 पददेखि 11 पदसम्म ठुलो स्वरले तपाईँले पढ्ने र अरू व्यक्तिहरूले आफ्नो ठाउँमा तपाईँले सुन्न सक्नुहुन्छ है त ल 1, 2, 3 कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्ने कसैलाई उनै पवित्र आत्मा अनुसार ज्ञानका कुरा बोल्ने कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने कसैलाई उनै एक पवित्र आत्माद्वारा रोग्नीको पानी वरदानहरू दिएका छन् कसैलाई आश्चर्य कामहरू गर्ने कसैलाई अगमबानी बोल्ने कसैलाई आत्माहरू छुट्याउन सक्ने कसैलाई भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने तर यी सबै उनै एक पवित्र आत्माका कामहरू हुन् उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ आमेन 10 पदलाई तपाईँ बस्न सक्नुहुन्छ है त पढ्ने बेलामा उठ्ने अरू बेलामा बस्ने ल 10 पदले हामीलाई आत्मा छुट्याउने वरदानको बारेमा सूचना दिन्छ जानकारी दिन्छ 10 पद हाम्रो सन्दर्भको कारणले गर्दाखेरि यो 10 पदलाई म फेरि एकचोटि पढ्न चाहन्छु कसैलाई आश्चर्य कर्महरू गर्ने कसैलाई अगमबाडी बोल्ने कसैलाई आत्माहरू छुट्याउने सबैले भन्नुहोस् त आत्माहरू छुट्याउने ठिक छैन त यो वरदान परमेश्वरले आत्माहरू छुट्याउने वरदान मानिसहरूलाई दिनुहुन्छ भन्ने कुरा बाइबलले बताउँछ याद गर्नुहोस् 9 वरदानहरूमध्ये हामीले आज एउटा मात्र हेर्दैछौँ कति मान्छेलाई लाग्न सक्छ सबै कुरा एकैचोटि भनिदिए हुन्थ्यो होइन
देयर इज टाइम फर एभ्रिथिङ, सबै कुराको समय छ भन्छ। अनि म चाहिँ प्राय एउटा विषयमा कुराकानी गर्ने तर गहिराईमा गर्न चाहने मान्छे हो। मलाई खिचडी स्टाइलको प्रचार प्रसार मन पर्दैन। 32 40 46 विषय एकैचोटि प्राय बोल्न हालेको मलाई मन पर्दैन। म शिक्षक हुँ, प्रचारक होइन, त्यसैले वान थिङ एट अ टाइम भन्छ नि, त्यो कुरा म मन पराउँछु। यदि तपाईँलाई वान थिङ एट अ टाइम मन पर्दैन, खिचडी नै मनपर्छ भने तपाईँ कोठाबाट निस्केर जान सक्नुहुन्छ। तपाईँको टाइम वेस्ट गर्न म चाहन्न, तर तपाईँ होइन, म क्रमबद्ध तरिकाले तरसँग कदम कदम गरेर सिक्न चाहन्छु भने मुसुक कहाँ सेर भन्नुहोस्, म सिक्न चाहे तयारी छु भनेर साथीलाई भन्नुहोस्, र म पनि तपाईँको कुरालाई हेरेर त्यो अनुसार अगाडि बढ्नेछु। तयारी छ? मुसुक हाँसेर भन्नुहोस् साथीलाई, म खिचडी चाहन्न, म कदम कदम दरोसँग सिक्न चाहन्छु। कतिजना चाहन्छ दरो शिक्षा? आमेन, गुड, धन्यवाद। अब आत्माहरू छुट्याउने वरदान भनेर बाइबलले बतायो, त्यसको मतलब आत्माहरू धेरै किसिमका हुन्छन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। अहिलेको कक्षामा म तपाईँलाई 4 किसिमका आत्माहरूको बारेमा बताउँछु, ठिक छ? पहिलो खण्डको रूपमा 4 किसिमको आत्माको बारेमा हामीले बुझ्यौँ भने धेरै किसिमको कुराहरू बुझ्नलाई हामीलाई सहायता गर्छ। पहिलो किसिमको आत्मा, लेख्ने मान्छे पनि भइदिए त सजिलो पर्थ्यो मलाई, यहाँ अलिकति राम्रो ह्यान्ड राइटिङ होला, मलाई चाहिँ मेरो ह्यान्ड राइटिङ त्यतिको राम्रो छैन। कहिलेकाहीँ तपाईँले बुझेन भने चिन्ता नगर्नुहोस्, कहिलेकाहीँ म मेरो ह्यान्ड राइटिङ मैले पनि बुझ्न सक्दिनँ। ओके, तपाईँ तयारी हो? गुड, राम्रो, त्यसो भने साथी ल ताली, हाम्रो थोमस बगोटी भाइलाई ताली दिनु। गुड, थ्याङ्क यू। पहिलो एक नम्बरमा विभिन्न प्रकारका 4 प्रकारका आत्माहरू भनेर टाइटल दियो, 4 प्रकारका आत्माहरू, लेख्न चाहनेहरूलाई सजिलो। गुड, 4 प्रकारका आत्माहरू ल, पहिलो प्रकारको आत्मालाई लेखौँ, परमेश्वरको आत्मा। सबैले भन्नुहोस् त, परमेश्वरको आत्मा। एक नम्बरमा परमेश्वरको आत्मा, स्पिरिट अफ गॉड। परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँ आत्मिक प्राणी भएको कारणले गर्दाखेरि सबैभन्दा पहिला हामीले उहाँको बारेमा बुझ्न आवश्यक छ। पदहरूलाई पनि हेर्नेछौँ, यौना 4 अध्यायको 24 पद लेखौँ। यौना 4 अध्यायको 24 पद ल, नानीको पालो ठ्याक्कै मैले भन्न साथ पल्टाउन तयारी हुने यसरी नै आ गर्दा अलङ्कार भनेर भन्छ नि, ट्याक्क उनीहरू फल्टाउनलाई तयारी हुनुपर्छ। यौना 4 24 पद एक पालै पालो गर्दै पढ्दै जाने है त, उठेर ठुलो स्वरले पढ्दैन, अगाडि आउना नि यहाँ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा पुज्नुपर्छ। धन्यवाद, बस्ने है त, पढ्न सिद्धि साथ बस्ने। त्यसपछि परमेश्वर आत्मा हुनुहुन्छ, आत्मा भनेको निराकार अदृश्य देख्न नसकिने तर अनुभव गर्न सकिने। हालेलुया, आत्मा भनेको देख्न नसकिने, यो मानवीय आँखाले देख्न नसक्ने तर अनुभव गर्न सकिने, परमेश्वर आत्मा हुनुहुन्छ। अब यो बुदा अन्तर्गत हामीले कुराकानी गर्दै गर्दाखेरि के पनि बुझ्नुपर्छ भने त्रि एक परमेश्वरको आत्मा भनेर बुझ्नुपर्छ। परमेश्वर पिता, परमेश्वर पुत्र परमेश्वर र परमेश्वर पवित्र आत्मा, त्रि एक परमेश्वरको आत्माबाट हामी सञ्चालित भएका हुन्छौँ। मण्डलीलाई परमेश्वरको आत्माले सञ्चालन गर्नुहुन्छ। त्रि एक परमेश्वरको बेग्ला बेग्लै भूमिका छ, तर जब हामीले परमेश्वरको आत्मा भनेर भन्छौँ, परमेश्वर पिताको मात्रै होइन त्यो आत्मा, तर प्रभु येशूको पनि हो र पवित्र आत्माको पनि हो। परमेश्वरबाट के हुन्छन्? पवित्र, शुद्ध, असल, उत्तम कुराहरू उहाँको आत्माबाट आउँछ। आमेन। परमेश्वरबाट जीवनका कुराहरू आउँछन्, परमेश्वरबाट मिलापका कुराहरू आउँछन्, परमेश्वरबाट शान्ति आनन्दको कुराकानीहरू हुन्छ, परमेश्वरबाट छुटकाराका कुराहरू हुन्छन्, परमेश्वरबाट अनुग्रहका कुराहरू हुन्छन्, क्षमाका कुराहरू परमेश्वरको आत्माबाट अभिप्रेरित हुन्छ, परमेश्वरको आत्माबाट बुद्धि, समझदारको आत्माले काम गर्छ। त्यसैले परमेश्वर विशाल विराट परमेश्वर हुनुभएको कारणले उहाँले हामीलाई फराकिलो दर्शन विचारका कुराहरू पनि दिन सक्नुहुन्छ, उहाँबाट आउँछ। अरू केही पदहरू हेरौँ पवित्र आत्माको बारेमा, भजन सङ्ग्रह 139 को 7 पद,
मैले त्यहाँ टिपेर हेर्न पनि सक्नुहुन्छ। 139:7 पद, पहिलो सामुएल 16:7 पनि, पहिलो सामुएल 16:7। ल अर्को नानीले पहिलो सामुएल 16:7 तयार गर्दै गरौँ है त। ल पहिलो राजा 8:27 पनि, पहिलो सामुएल 16:7 चाहिँ हाम्रो नानीले ठुलो स्वरले पढौँ है त। ल उठ्नुहोस्, पहिलो सामुएल 16:7 यतापट्टि आयो है त, 16:7। तर परम प्रभुले सामुएललाई भन्नुभयो, त्यो सुन्दर र अग्लो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परम प्रभुले मानिसलाई चाहिँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परम प्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। आमेन। आत्मारूपी परमेश्वर भएको कारणले गर्दाखेरि उहाँले मानिसले जस्तै बाहिरका कुराहरूबाट, रूपबाट, धनबाट, बाहिरी कुराबाट प्रभावित हुनुहुन्न, उहाँले हृदयभित्र हेर्नुहुन्छ, हृदयका कुराहरूलाई देख्नुहुन्छ, हृदयको आचरण, हृदयको शुद्धतालाई उहाँले चाहनुहुन्छ। त्यसैले देख्न सक्नुहुने परमेश्वर उहाँ गजबको आत्मा हुनुहुन्छ, अनि उहाँबाट सञ्चालित मानिसहरूले आशिषको कुराहरू, जीवनका कुराहरू, उन्नति प्रगतिका कुराहरू मण्डलीमा लिएर आउँछन्। त्यसैले यो कुरा हामीले बुझ्न आवश्यक छ, परमेश्वरको आत्माबाट आएका कुराहरू यौना 17:7 मेल खान्छ। एकताको आत्मा, त्रि एक परमेश्वर, पिता, पुत्र, पवित्र आत्मा मिलेर काम गर्नुहुन्छ, अनि जसले साँचो परमेश्वरलाई चिनेको छ, जसले यो परमेश्वरसँगको सम्बन्ध गरेको छ, यौना 17:7 मर्म त्यो सेवकले, त्यो प्रभुको जनले, विश्वासीले बुझ्छ कि हामी एकल काठी काम गर्नुहुन्न, हामी मिलेर काम गर्नुपर्छ। आमेन। मन्ना मिनिस्ट्री मिलेर अरूसँग सहकार्य गर्न चाहनु यो परमेश्वरको आत्माबाट हो। कतिपय सेवाहरू आजभोलि सुरु भएका छन्, तिनीहरूले भन्छन् होइन, हाम्रो आफ्नै नाम छ नि, हामी अरूसँग किन मिलेर काम गर्नु पर्यो, हाम्रो आफ्नै ब्यानर हुनुपर्छ, हाम्रो आफ्नै सम्प्रदाय छ, हाम्रो आफ्नै समूह छ, मेरो आफ्नै जाति मात्रै छ। त्यो मानसिकता लिएर काम गर्छन् भने याद गर्नुहोस्, परमेश्वरबाट त्यो संकीर्ण मानसिकता आउँदैन। विशाल विराट परमेश्वर, फराकिलो हृदय परमेश्वर भएको परमेश्वर उहाँ मिलेर सहकार्य गर्ने कुरामा आफै पनि क्रियाशील हुनुहुन्छ। बाइबलको परमेश्वर सामाजिक परमेश्वर हुनुहुन्छ। आमेन। ठुलो सरले भन्नुहोस् मुसुक हाँसेर, बाइबलको परमेश्वर सामाजिक परमेश्वर हुनुहुन्छ। तपाईँले भन्नुहोस् भनेको मलाई सुनाउनुहोस्, बाइबलको परमेश्वर सामाजिक परमेश्वर हुनुहुन्छ। त्यो भनेको के हो? समाज चाहिने, समूह चाहिने। त्यसैले बाइबलको परमेश्वरले जब काम गर्नुहुन्छ, मिलेर काम गर्नुहुन्छ, पिताले पुत्रलाई आदर गर्ने, पुत्रले पवित्र आत्मालाई आदर गर्ने, पवित्र आत्माले आफ्नो मात्रै बखान गर्नुहुन्न, पवित्र आत्माले हामीलाई येशूको बारेमा बताउनुहुन्छ, हालेलुया। पवित्र आत्माले हामीलाई पिताको बारेमा प्रकाश दिनुहुन्छ, हालेलुया। पवित्र आत्माले हामीलाई पवित्र आत्माको काम के हो, पवित्र आत्मा को हुनुहुन्छ भनेर बुझ्नलाई पवित्र आत्माले नै सहायता गर्न सक्नुहुन्छ। त्रि एक परमेश्वर मिलेर काम गर्नुहुन्छ। मैले यो शब्द किन भन्छु भन्दाखेरि, नेपाली समाजमा हामी यस्तो देवी देवतालाई पूजा गरेर हुर्केर आएका छौँ, हाम्रा देवी देवताहरू एकल काठे देवी देवताहरू छन्। तर बाइबलको परमेश्वर सामाजिक परमेश्वर, उहाँको येशू प्रभुको परमेश्वरको विभिन्न नामहरू मध्ये एउटा नाम हो इमानुएल। इमानुएल शब्दको अर्थ के हो? हालेलुया। परमेश्वर हामीहरूसँग, त्यसको मतलब के हो? सामाजिक, एक्लै बस्न चाहने, धुमधुम्ती बस्ने होइन, तर मानिसहरूसँग भेट गर्न चाहने, कुराकानी गर्ने, सुन्ने, सुनाउने। हालेलुया। सँगसँगै सँगसँगै हाम्रो नेताहरू प्राय गाउँमा कहिले जान्छन्? भोट माग्नको लागि मात्रै होइन त, नेताहरू जनता सँगसँगै प्राय जिउँछन्, औँलामा गन्न सक्ने छन्, हजारौँ नेताहरू मध्ये औँलामा गन्नेर मात्रै जनतासँग भिज्ने, सँगसँगै रहने, नत्र अधिकांश समय चुनाव जितेपछि राजाको गाउँमा, पुरानो राजाको गाउँमा, यो गनाउने बागमती र विष्णुमती भएको गाउँमा तिनीहरू आउँछन्, अनि यहाँ उनीहरू बस्छन्, भोट माग्न मात्र तिनीहरू जान्छन्। देवी देवता पनि त्यस्तै नै छ, हाम्रो देशको देवी देवताहरू
कस्तो छ? शिवजी कहाँ बस्छन्? मानिसहरूको बीचमा कि एकल काते भएर एक्लै ठाउँमा बस्छन्? प्राय कैलाशमा बस्छन् है त, हिमालमा। जाऊ जो पाए मान्छे जानु पनि सक्दैन। म मधेसको मान्छे चितवनबाट यहाँ आएको, अघि गोदावरीमा खाना खानु गएको, चिसो चिसो लाग्यो, कामदै थिएँ म त। मैले त झ्याल ढोका बन्द गर्न लगाएँ त्यहाँ, जसले मलाई खाना खानु पठाउनु भएको थियो। मलाई जाडो लाग्यो। भनेपछि म जस्तो चिसो भएको मान्छेले शिवजीलाई भेट्न चाहनु खो इच्छा भयो भने कैलाशमा जानु त सक्दिनँ। त्यसैले दुर्बल कमजोर मान्छेहरूले दर्शन पाउने भएर त्यो हिसाबले के र शिवजीलाई सबभर एक्लै नन्दीको साथमा साँढेको साथमा बस्नु मनपर्छ। मानिसहरूसँग भेटघाट गर्न त्यतिकै नबुझ्ने, गाजा भाँदा दुर खाना एक्लै बस्ने। त्यही भएर म भन्ने गर्छु, एकल काती देवी देवताहरू विष्णु कहाँ बस्छन्? यो देशको मुख्य देवता भनेको विष्णुको वासस्थान कहाँ हो? समुद्र। तपाईँले हेर्नुभयो भने समुद्रमा बस्छन्। समुद्रमा मात्रै कसको ओछ्यान लगाएर त्यो सुत्या हुन्छ विष्णु? सर्पो, खतरा सर्पोहरूको ओछ्यान बनाएर त्यहाँ मजाले सुतिरहेको हुन्छ। यदि कोही मान्छे पौडी खेलेर सिपालु भएर मजाले पौडी खेल्दै त्यहाँ गयो भने पनि सर्पो छ, डन छ, सजिलै भेट्न सक्दैन। भने चाहिँ जो पाए त्यही मान्छे त्यहाँ जानै सक्दैन। ब्रह्माजी कहाँ बस्छन्? ब्रह्माजीको वासस्थान के हो? ऊ पनि सागरमा कमलको फुलमा, जो पाए पौडी खेलेर त्यहाँ जानै नसक्ने। त्यही भएर मैले भन्ने गर्छु, हामी एकल काते देवी देवतालाई पूजा गरेर हुर्केका नेपालीहरू हौ। त्यही कारणले हामीलाई समाजसँग हातेमालो गरेर गर्न मन पर्दैन, किनभने हाम्रा देवी देवताहरू एकल काते छन्। त्यही कारणले हाम्रा पोलिटिकल पार्टीहरूले के भन्छ, मेरो पार्टीले मात्र देश बनाउँछ, अरूसँग सहकारी गर्न चाहँदैनौँ, मेरो पार्टी मात्र हुनुपर्छ, मैले मात्र बनाउने हो। अनि त्यही भएर उनीहरू कुर्सीको निम्ति हानथाप गर्छन्। पावर स्ट्रगल, यही कुरा त देवी देवतामा पनि पावर स्ट्रगल छ। म त्यसमा धेरै जान चाहन्न। तपाईँलाई जोड्न खोजेको कुरा, बाइबलको परमेश्वर सामाजिक परमेश्वर हुनुहुन्छ, आमेन। बाइबलको परमेश्वर इमानुएल हुनुहुन्छ, भनेपछि एकअर्काको अस्तित्वलाई स्वीकार गरेर काम गर्ने परमेश्वरको सन्तान हामी हो भने हामीले सेवा गर्दा काम गर्दा हामी एकलकाठी हुनुपर्ने हो कि सामाजिक हुनुपर्ने हो? हेलो, त्यही कारणले गर्दाखेरि हामी सेवामा लागेका मान्छे हौ, विश्वासी हौ, हामी फरक फरक चर्चका हौला, फरक सेवकाइका हौला, तर पनि हाम्रो येशु एउटै हुनुहुन्छ। हालेलुया। हाम्रो परमेश्वर एउटै नै हुनुहुन्छ। हामीले एउटै बत्तिसमा लियो, एउटै प्रभु, एउटै बाइबल धर्मशास्त्रका अनुयायीहरू, एउटै परमेश्वरका सन्तान, अनि हामी मिलेर सङ्गति गर्छौँ, परेको अवस्थामा हातेमालो पनि गर्छौँ। हालेलुया। मुसुकै हाँसेर भन्नुहोस्, मलाई तपाईँ पनि चाहिन्छ साथी, भन्नुहोस् त हात समातेर। मलाई येशु पनि चाहिन्छ, अनि मलाई तपाईँ पनि चाहिन्छ, आमेन। यी हामीलाई मिडिया वर्करहरू चाहिन्छ, मिडिया वर्करहरूको कारणले गर्दाखेरि मैले यहाँ बोलिराखेको छु, अनि यो बोलेको चिज यो तपाईँहरूको लुबु ललितपुरको एउटा कोठा हो नि त, तर रेकर्ड हुँदाखेरि के हुन्छ, सारा संसारभरि जान सक्छ। कसको कारणले? मिडियाको कारणले, उहाँहरूमा प्रभुले दिनुभएको त्यो वरदानको कारणले। त्यसैले हामी मिडियाबाट भाग्न मिल्दैन। म आफै पनि मिडियामा छु, त्यसैले परमेश्वर पनि वास्तवमा मिडियामा हुनुहुन्छ। परमेश्वरले पनि सबैभन्दा पहिला बोल्नु भयो, उज्यालो होस् बोल्ने परमेश्वर। उहाँ चुप लगाएर धुमधुम्ती बस्ने काम गर्नुहुन्न, उहाँले बोल्नु भएर धर्मशास्त्र हामीलाई दिनुभएको हो नि त। 30,000 बढी पदहरू बाइबलमा जो छ त्यो उहाँले बोल्नु भएको कारणले, उहाँले प्रेरणा दिनुभएको कारणले गर्दाखेरि पाए। त्यसैले परमेश्वर बोल्ने, मनको कुरालाई व्यक्त गर्ने, मूर्ति जस्तो चुप लागेर बसिराख्ने हुनुहुन्न, आमेन। त्यही भएर प्रभुको जन बोल्छ। हालेलुया। त्यही कारणले हामी प्रार्थना गर्छौँ, त्यही कारणले हामीले दर्शनहरू बाँडचुँड गर्छौँ, त्यही कारणले गर्दाखेरि हामी सङ्गतिमा जान्छौँ, किन हाम्रो परमेश्वर सामाजिक हुनुहुन्छ। उहाँले हामीलाई सामाजिक तपाईँले बनाउनु भएको छ, एक अर्का बिना हामी अपाङ्ग छौँ, अपुरो छौँ, र हामीलाई सङ्गति पनि चाहिन्छ, परमेश्वर पनि चाहिन्छ, मानिसहरू पनि चाहिन्छ, आमेन। फेरि मुसुक कहाँसेर भन्नुहोस्, मलाई परमेश्वर पनि चाहिन्छ, मलाई तपाईँ पनि चाहिन्छ साथी, भन्नुहोस् त। मलाई नेवारी समाज पनि चाहिन्छ, आमेन। म भक्तपुरमा पढेको, भक्तपुरमा 6-7 कक्षा चाहिँ भक्तपुर शान्तिमीमा पढेँ, त्यसैले मेरो थुप्रै साथीहरू, मलाई लाग्छ 80% साथीहरू नेवारी थियो। त्यो बेलामा नेवारी भाषा उनीहरूले सिकायो, सिक्ने त्यो प्रेरणा पनि मैले पाएँ। तर आज मैले एउटा नयाँ चिज चाहिँ गर्दैछु,
त्यो कारणले पनि होला मेरो बाल्यकालमा बच्चाहरूको थुप्रै साथी नेवार भए र आज पनि एउटा राम्रो कुरा चाहिँ मेरो प्राय जसो गीतहरू नेवारी भाषामा अनुवाद गर्दै गर्ने काम भइरहेछ। त्यसैले भोलि पर्सि प्रभुको इच्छा भयो भने तपाईँहरूलाई त्यो नेवारी गीत पनि सुनाउने प्रयास गर्छु। अहिले पनि ब्रेक टाइममा साँझो मिल्यो भने म तपाईँलाई मेरो नयाँ कोर्स जो पहिले वर्षौँ अगाडि बनाएको कोर्स नेवारीमा सुनाउने कोसिस गर्छु। गिटार तयार गर्दै गर्नु है बाबु। अझ मलाई चाहिँ धिमेको साथमा बजाउनु मन लाग्छ क्या, धिमे त्यो नेवारी बाजा। आज अलिकति मसँग समय भइरहेमा म नेवारी ड्रेसमा नै आएर यहाँ तपाईँहरूसँग अन्ध्या मखला सन्ध्या मखला भनेर मजाले कुराकानी गर्न पाइन्थ्यो जस्तो लाग्थ्यो कि। हालेलुया। ल समयको कारणले गर्दाखेरि हामी दोस्रो बुदामा जाउँ, दोस्रो आत्मा, परमेश्वरको आत्माको कुराकानी गर्दै गर्दाखेरि हामीले समयको चापमा छौँ। दोस्रो प्रकारको आत्मा शैतानको आत्मा, शैतानिक आत्मा। सबैले भन्नुहोस् त, शैतानिक आत्मा। हामीले परमेश्वरको आत्माबाट प्रेम, अनुग्रह, दया, पहिलो कोरिन्थी 13 अध्यायसँग सम्बन्धित कुरा देख्यौँ। राम्रा असल कुराहरू उहाँबाट आउँछन्। सङ्गति गरौँ, सृजना गरौँ, मानिसलाई दिउँ, दया गरौँ, प्रार्थना गर्न जाउँ, जेलमा भेट्न जाउँ, रोगी बिमारीलाई भेट्न जाउँ, त्यो परमेश्वरबाट आएको मन, परमेश्वरबाट जीवन, उन्नति, अनुग्रहका कुराहरू आउँछन्। अब ठ्याक्कै परमेश्वरको आत्माको उल्टो आत्मा पनि संसारमा छ, शैतानिक आत्मा वा शैतानको आत्मा। यो शैतानको आत्मा भनेर भन्दाखेरि यसमा धेरै कुराहरू छ। वास्तवमा शैतानको समूहमा थुप्रै प्रकारका आत्माहरू छन्। केही पदहरू पहिला सुरु गरौँ, त्यसपछि हामी अर्को पाटोमा जाउँला है त। ल उत्पत्ति 3 अध्याय लेख्नुहोस् मात्रै, समयको कारणले गर्दाखेरि हामी सबै कुरा हेर्दैनौँ, तर त्यहाँबाट केही मुख्य मुख्य शब्द हामी हेर्नेछौँ। जब परमेश्वरले आदम हब्बालाई बनाउनु भयो, परमेश्वरले आदम हब्बालाई आज्ञा दिनुभएको थियो, यो फल नखानु, तर अरू तिमीहरूले खान सक्छौ, यो फल खायो भने मर्छौ। तर त्यो कुराबाट हामीले हेर्दै गर्ने हो भने शैतानले के गर्यो, त्यसको आत्माबाट आउने कुरा पहिलो नम्बर 1 लेख्न चाहनुहुन्छ भने लेख्नुहोस्, शैतान झुटको आत्मा हो, त्यो झुटको पिता हो। यीशु प्रभुले भन्नुभए अनुसार त्यो झुटको पिता, त्यसले झुट बोल्छ। कसको बारेमा? परमेश्वरको बारेमा झुट बोल्छ। त्यसले तपाईँलाई पवित्र आत्माको बारेमा झुट बोल्छ, त्यसले तपाईँलाई वचनको बारेमा झुट बोल्छ, त्यसले तपाईँलाई साथी भाइको बारेमा झुटो कुराहरू बोलिदिन्छ। शैतानले झुटका कुराहरू समाजमा लिएर आउँछ। हामीले सत्य परमेश्वरलाई विश्वास गरेको त्यसले पटक्कै मन पराउँदैन। शैतान सत्यताको शत्रु हो, त्यसलाई झुट मनपर्छ र झुटो कुरालाई त्यसले जहिले पनि उचाल्न चाहन्छ। केही बाइबलका पदहरू शैतानसँग सम्बन्धित कुराकानीलाई हामी हेर्नेछौँ। यौना 8:44 पद हाम्रो बाबुले पढ्दैनौ, यौना 8:44 है। अनि अरू पदहरू पनि हामी यहाँ हेर्दै गर्नेछौँ। यौना 10:10 पद पनि लेखौँ, यौना 8:44। ल बाबु धनुवा नेवारी जाने डु कि मरु जाने डु। अब हाम्रो चितवनमा चाहिँ के छ भने नि, नेवारीहरू थुप्रै छन्, श्रेष्ठ प्रधान विभिन्न नेवारहरू, तर चितवनको मान्छेहरूले प्राय जसोले नेवारी जाने मरु छुझु। ल बाबुआमाले कसैले पनि सिकाएन, अरे बाजे बोजूले पनि बोल्दैन, उनीहरू पहाडबाट तल झरेपछि नेवाली नेवारी भाषा सितका। तर यहाँ त सितका छैन, लो मन। ल तिमीहरू आफ्ना पिता डियावलसका हौ र तिमीहरूका पिताको इच्छा पुरा गर्ने तिमीहरूको संकल्प छ। त्यो त सुरुदेखि नै हत्यारा थियो र सत्यसँग त्यसलाई केही वास्ता छैन, किनभने त्यसमा केही सत्य छैन। जब त्यसले झुट बोल्दछ त्यो आफ्नै स्वभाव अनुसार बोल्दछ, किनभने त्यो झुटो हो र झुटको पिता हो। येशु प्रभुले शैतानको बारेमा बताउनु भएको विभिन्न कुराहरूमध्ये एउटा, त्यो झुटको बाउ हो, झुटको पिता हो, त्यसलाई झुट मनपर्छ। अनि त्यसले मानिसहरू झुटको अधीनमा बन्धनमा परोस् भन्ने त्यसले चाहन्छ। त्यसले झुटो कथाहरू, झुटो कहानीहरू, झुटो विचारहरू परमेश्वरको विरुद्धमा नयाँ कल्पना गरेर समाजलाई दिएको छ र हामीलाई ब्रेन वास गरेछ। विशेष हाम्रो देशमा
हामी झूठ शैतानको झूठको अलबलमा परिराखेका छौँ। त्यसैले परमेश्वर सत्यको परमेश्वर तर शैतान झूठको, शैतानबाट आउने झूठ सँगसँगै त्यो फुटको आत्मा पनि हो। झूठ सँगसँगै फुट, फुटको त्योसँगै गरिएको फुटाउने काम, त्यसले के गर्यो? परमेश्वरले वर्जित गर्नुभएको फल खानलाई सुर्यायो, हब्बाले खायो र खाइसकेपछि परमेश्वरसँग फुट आयो, उनीहरू डराएर भाग्न थाले र आफ्नै लोग्नेसँग पनि फुट आयो। लोग्नेले स्वास्नीलाई के भन्दैछ? परमेश्वर तपाईँले दिनुभएको स्वास्नीले गर्दाखेरि मैले खाएँ, त्यसले गर्दाखेरि अर्थात् तपाईँको कारणले गर्दाखेरि शैतान फुटको आत्मा, मण्डली फुटाउन शैतान सक्रिय छ, परिवार फुटोस्, परिवार एकमा लोग्ने स्वास्नी एक भएर बसोस् भन्ने त्यसले चाहँदैन, त्यसले परिवारलाई फुटाउन चाहन्छ, चर्च फुटाउन चाहन्छ, सानो कुराहरूलाई लिएर। त्यसैले आत्मा छुटाउने वरदान अनुसार हामीले बुझ्नुपर्छ, सानो कुरालाई तिललाई पहाड बनाउँछ त्यसले, अनि हामीलाई फुट्ने, जुट्ने होइन फुट्ने मन आउँछ भने याद गर्नुहोस् शैतानको इच्छा हो। परमेश्वरले मिलाप लिएर आउन चाहनुहुन्छ, शैतानले बिलाप लिएर आउन चाहन्छ। नेपालमा सानो कारणले मण्डली फुटिराखेको छ र सानो कारणले मानिसहरूको मनलाई परिवारबाट, आफ्नो पुरानो परिवारबाट डाइभर्ट गर्ने काम त्यसले गरिरहेछ फुट। त्यही भएर पनि हामी सक्रिय हुनुपर्छ प्रियहरू, अन्तर्विन्ती गर्नेहरूले अन्तर्विन्ती गर्नु पर्यो। तपाईँलाई रिस उठेको छ भने वाचाङ्ग्रे रिसमा तपाईँले बोल्नु हुँदैन, किनभने शैतानले तपाईँको रिसलाई, तपाईँको त्यो मिसअन्डरस्ट्यान्डिङका कुराहरूलाई ट्विस्ट गरेर त्यसले हामीलाई बङ्ग्याउन चाहन्छ। परिवार फुटोस्, घर फुटोस्, देश फुटोस्, बिग्रोस् भन्ने त्यसले चाहन्छ। यौन्ना 10:10 सबैले मिलेर पढौँ है त। यौन्ना 10:10 यीशु प्रभुले अर्को कुरा शैतानको बारेमा बताउनु भएको सत्यता सबैजना मिलेर हामी पढ्नेछौँ। यौन्ना 10:10 सबैले सँगसँगै ठुलो स्वरले पढ्ने, 1, 2, 3। यीशु प्रभुले शैतानको बारेमा चोर त चोर्न, मार्न र नाश पार्न आउँछ, त्यसको उद्देश्य नै भताभुङ पार्ने, चोर्ने। के चोर्ने? तपाईँ र मेरोमा भएको शान्ति चोर्ने र त्यसको थोत्रो अशान्ति हालिदिने, तपाईँ र मेरोमा भएको एक अर्काप्रतिको सम्मान चोर्ने र अर्को अपमान हालिदिने, तपाईँ र मेरो एक अर्काप्रति भएको विश्वास चोर्ने, शङ्का धुपर दिने। शैतानले चर्चमा त्यो काम गरिरहेछ, परिवारमा। त्यो कसरी हुन्छ? एकजना मान्छेले आएर भन्छ, ए बहिनी के हो तिम्रो बुढालाई त मैले अर्को केटीसँग मोटरसाइकलमा गएको देखेँ नि। त्यसरी सानो कुराबाट सुरु हुन सक्छ। यदि हामीले त्यो मात्रै शब्दलाई लिएर ए बुढा त कोसँग गएको नकचरी तमसँग त गएन भनेर भन्न थाल्यो भने कुरा बिग्रियो। त्यो सुनिसकेपछि हामीले गर्नुपर्ने काम हो, तपाईँ आज कहाँ कहाँ जानुभयो, तपाईँले के गर्नुभयो, र उसलाई सफाई दिने मौका दिनुपर्छ। उसले एकजना अपाङ्ग मान्छेलाई बोकेर गएको छ कि, उसले अर्को दुःखमा परेको मान्छेलाई एउटै बाटो भएर लगिदिएको हो कि, उसको अर्जेन्ट केही कुरा थियो त्यो कारणले लगिदिएको हो कि, बुझ्ने प्रयास। परमेश्वरको आत्माबाट समझदारीको आत्मा आउँछ। हालेलुया। शैतानको आत्माबाट समझदारीको कुरै छैन। मैले थाहा पाएँ, देखेँ, त गएको हो, मैले सुनिसकेँ, मलाई सबै थाहा छ। पुङ्गो पुङ्गो तामाङ भाषामा भने पुङ्गो पुङ्गो ख्याप्पालाई पुङ्गो पुङ्गो। शैतानले चाहने कुरा त्यही नै हो। परमेश्वरबाट समझदारीको आत्मा आउँछ, उसले बुझ्ने प्रयास गर्छ, बुद्धिको आत्मा आउँछ, उसले बुझ्ने प्रयास गर्छ। शैतानले भन्छ, अह मैले सबै थाहा पाइसकेको छु, मलाई बुझ्नु पर्दैन। त्यो अहङ्कारी आत्मा हो, लेख्नुहोस्। शैतानबाट अहङ्कारको आत्मा आउँछ, उसले बुझ्न चाहँदैन, मैले सबै कुरा बुझिसकेको छु, पहिले त्यो कुरा हुन्छ। त्यसैले मण्डलीमा, परिवारमा, घरमा मिसअन्डरस्ट्यान्डिङ, सानो कुरालाई तिललाई पहाड बनाउने तपाईँको सोच विचार छ मण्डलीमा त्यस्ता मान्छे छ भने तपाईँ होसियारी हुनुपर्छ। शैतानले तपाईँको जिब्रोलाई चलाउन नपाएको होस्। र म तपाईँलाई अर्को एउटा चुनौती दिन चाहन्छु। यदि तपाईँले सबै कुरालाई नकारात्मक तपाईँले हेर्नुहुन्छ भने, शङ्काको नजरले मात्र हेर्नुहुन्छ भने, यो सम्भावना हुनसक्छ
तपाईलाई शैतानले नकारात्मक आत्मा हालिदिएको छ, तितो बनाएको, किनभने त्यो त जीवनको शत्रु हो नि त, शान्ति आनन्दको शत्रु हो नि, त्यसले जीवन लुटेर मृत्यु श्राप झगडा तनावका कुरा गर्छ, चोर्ने मार्ने र नाश पार्ने हो, हाम्रो स्वास्थ्यलाई चोर्न चाहन्छ र त्यसले हामीलाई कहिले काहीँ घिचुवाको आत्मा हालिदिन्छ, खाइदे पाएको छ खाइदे, सिद्धैमा पाएको छ खाइदे, अनि हामी लोभको आत्माले खान्छौँ खान्छौँ, शरीर पनि बिग्रिन्छ, शैतानलाई थाहा छ नि त, धेरै खायो भने पैसा पनि जाने हो र स्वास्थ्य पनि बिग्रिनु भयो, झगडा पर्छ, शैतानले खाने कुराहरूमा पनि हामीलाई सुर्याउन सक्छ, मन दिएर आजभोलि मान्छेले जाडो रक्सी पिउँछ नि, कहिले काहीँ म रेस्टुरेन्टमा जाँदाखेरि त्यो मेन्यू हेर्छु क्या, मोमो खाने गर्दा दहीहरू मगाउने गर्दा तै पनि त्यहाँ बाह्रको मेन्यू पनि हुन्छ, 8,000 रुपियाँ पनि हुँदो रहेछ त्यो एउटा बोतलको, एक आधी 500-800 ml हुन्छ, 8,000 रुपियाँले छक्कै पर्छ, मान्छेले त्यो पनि खान्छन् पिउँछन्, मेरो विचारमा त्यो त महँगो पिसाब हो, पियो र पिएपछि फाल्ने हो एक दुई घन्टापछि, महँगो पिसाबको निम्ति 8,000-8,000 खर्च गर्नु, तर शैतानले मान्छेको जीवनमा खाएर पिएर उसको पैसा लुट्ने काम अनि बर्बाद गर्ने, परिवारमा छोराछोरीहरूलाई दिँदैन उसले पैसा, तर महँगो पिसाबको निम्ति खर्च गर्छ, घेचुवाको आत्माले पनि मण्डलीमा काम गर्न सक्छ, हामी रोगी बिमारी हुन्छौँ किन घेचुवापनको आत्माले दुःख दिन सक्छ, कोही कोही मान्छेहरू जति खाए पनि ज्यान लाग्दैन, कहिले खाइरहेछ सम्भवतः भूतले खाइरहेछ, त्यो पनि हुनसक्छ, त्यसैले स्वास्थ्यको निम्ति धेरै खाएर मात्रै हात्ती ठुलो भए होइन नि त, चाहिने चिज खाने हो, नचाहिने चिज बरु त्यो चिज 5 घन्टापछि कसैलाई त्यो मल बनाएर फाल्नुको बदलीमा त्यो पैसाबाट हामीले जम्मा गरेर प्रभुको सेवामा लगानी गर्छौँ, हालेलुया। शैतानले हामीलाई घिजुवापनको आत्मा हालिदिन खोज्छ भने हामीले भन्छौँ होइन, मलाई चाहिने मात्र गर्छु, मेरो शरीर बिगार्न चाहन्न, यसलाई म कन्ट्रोल गर्छु आत्मसंयमको आत्मा र बाँकी चिजबाट म अरूलाई दिन्छु। कोही कोही मान्छेलाई रेस्टुरेन्टमा बाहिर मात्र खान मन लाग्छ, त्यसरी पनि तपाईँको पैसा एकदमै बर्बादी हुनसक्छ, घरमा ताजा खाने स्वस्थ खाने मिलेर परिवारसँग मिलेर खाने बचत पनि भयो, हाइजेनिक पनि भयो, राम्रो पनि भयो, कहिले काहीँ जानु ठिक छ, तर कोही कोही मान्छेहरू लगातार बाहिर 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 मात्रै खाने, त्यसले गर्दाखेरि पनि आर्थिक अवस्थामा डामाडोल आउनसक्छ, मितवेता परमेश्वरको आत्माबाट आउँछ, तर फजुल खर्च चाहिने भन्दा बढीका कुराहरू शैतानले हामीलाई उडाउने काम त्यसरी पनि गर्न सक्छ, त्यो कारणले गर्दाखेरि हामीले आत्मा छुटाउने कुराहरूलाई बुझ्नुपर्छ, लोभ लालचको आत्मा अर्को कुरा, लोभ लालचको आत्मा शैतानबाट, कोही व्यक्तिहरूलाई तरसँग लोभ, पैसा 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 पैसा, उसले कमाएको चिज परमेश्वरलाई दिन चाहँदैन, पैसा पैसा पैसा, ऊ पैसा पैसा भनेर कहिले काहीँ मरिराखेका हुनसक्छ, र पैसा धेरै पैसाको पछि लाग्दा सङ्गति पनि आउन चाहँदैनन् तिनीहरू, आज पैसा कमाउने व्यापारको दिन हो त्यसरी म आउँदिनँ भन्छन्, लोभको आत्माले उसलाई पक्रिन सक्छ, अनि धेरै लोभ भयो भने लोभले लाभ लाभले विलाप हुनसक्छ, मान्छे मर्नु पनि सक्छ, आजभोलि कति नराम्रो कुरा मान्छेलाई बेचिदिने होइन, मान्छेको शरीरमाथि खेलबाड गर्ने काम पनि भइरहेको छ, शैतानको विलासिताको आत्मा, विलासी खाने पिउने, शैतानले मान्छेलाई दिने एउटा विचार चाहिँ खाइसार लाइफ सार, मरेपछि त्यो बिल्कुलै भौतिकवादी चिन्तन विलासिताको आत्मा हो, भोलिको निम्ति सोचोस् विचार गरोस् परिवारको निम्ति साँचोस् भन्ने त्यसले चाहँदैन, ह्याप्पी मोज गर रिल्याक्स गर, शैतानबाट आउने चिज हो, अर्काको निम्ति वास्तव उसले गर्न चाहँदैन, अपमानको आत्मा, अर्कालाई आदर नगर्ने, परमेश्वरलाई आदर नगर्ने, बुवा आमालाई आदर नगर्ने, अहिले संसारमा ठुलो समस्या यही नै छ, छोराछोरीहरू बुवा आमालाई आदर गर्न चाहँदैन, टिचरलाई आदर गर्न चाहँदैन, प्रहरी प्रशासनलाई आदर गर्दैन, यदि प्रहरी प्रशासनलाई ट्राफिकको नियम आदर गर्ने हो भने ऊ त ठिक ट्र्याकमा जान्छ नि त आफ्नो गतिमा, तर उसलाई छु मतलब अपुन गरेका भन्दै यताबाट दौड्याएछ उताबाट दौड्याएछ, त्यो मोटरसाइकलको चिजहरू निकालेर हल्ला गरेछ, के हो त्यसले अर्को तपाईँले भन्दैछ म मेरो राजा हुँ, आइएम माई बस, कसैले पनि मलाई कन्ट्रोल गर्नु पर्दैन, त्यसैले विद्रोहको आत्मा अर्को चिज, शैतानबाट विद्रोहको आत्मा यो परिवारमा काम गर्न सक्छ, विद्रोहको आत्मा, अनेकताको आत्मा, संसार बिगार्ने आत्मा,
पुरातनवादी आत्मा, अल्छी आत्मा, कामै नगर्ने, आज पनि अल्छी आत्मा कसरी बाँच्छ शैतानले समाजलाई कसरी बिगार्ने थाहा छ? अफ्रिकाको एउटा, अफ्रिकाको होइन थाइल्यान्डको एउटा कथा मैले सुनेको थिएँ। थाइल्यान्डमा धेरै वर्ष अगाडि थाइल्यान्डले जब आसपासको राज्यसँग लडाइँ गर्नु पर्दाखेरि उनीहरूले के गर्थ्यो भने ऊ लड्न नजाने, थाइल्यान्डसँग सेतो हात्ती थियो अरे क्या, अरू सबै देशहरूतिर कालो हात्ती हुन्छ तर थाइल्यान्डमा सेतो हात्ती छ। अनि त्यो सेतो हात्ती उनले आफ्नो नजिकैको शत्रु राज्य जसलाई जित्नु पर्नेछ त्यसलाई त्यो सेतो हात्ती गिफ्ट दिन्थ्यो अरे। अनि त्यो राजा खुसी हुने, वाह मलाई फलानु राजाले सेतो हात्ती दिएको छ। अनि त्यो सेतो हात्ती कहीँ पनि नभएको कारणले गर्दाखेरि राजाले उस केही शक्तिशाली भारदारहरू खटाएर कसैले चोर्ला यसको जतन गर्नु भनेर पैसा खर्च गरेर समय खर्च गरेर उसलाई हेर्न जाने, बिहान खाना खायो त्यही नै जाने, कति राम्रो मेरो हात्ती, ल हात्ती सम्झेँ है, कति राम्रो हात्ती, दिउँसो गयो यता हेऱ्यो उसको मनै त्यहाँ, किन त्यो दुर्लभ चिज छ नि। अनि हात्तीमा ऊ लाग्ने, तर थाइल्यान्डको त्यो देशको मान्छेले चाहिँ बिस्तारै ऊ राजा हात्तीमा लागेको छ, उसको सेनाहरूलाई पठाएर क्याप्चर गर्दै गर्दै पुरै देश खाइदिने, ऊ हात्तीमा मख देश अर्को राजाले खाइदियो। अहिले शैतानले संसारलाई दिएको हात्ती के हो थाहा छ? यो मोबाइल, मोबाइल सेतो हात्ती हो यो। मान्छेहरू, केटाकेटीहरू, बुढाबुढीहरू ए यसरी भेरिया छ, आमामा मुसुमुसु घोप्टे रोग लागेको छ, तल घोप्टिया छ, माथि हेर्दै हेर्दैनन् तल हेर्छन्, यसो गरेर छ हिँ भनिया छ, खाना पकायो डढिसक्यो त्यहाँ, बच्चा खेल्न गएको घोप्टिएर त्यहाँ लडिसक्यो त्यहाँ कान्लामा, उसलाई छु मतलब छुट्याओ छुट्याओ का वा वा भनेर यसैमा म उतातिर के भइसक्यो। यो सेतो हात्तीले आज सेवकहरूलाई पनि बिगारिरहेछ, अल्छी बनायो, कामदारहरूलाई पनि अल्छी बनायो, कर्मचारीहरू पनि काम गर्नुपर्ने ठाउँमा सन्ड्यामकलाई छुजुलाई पासा ल समय यो सेतो हात्तीले लगिरहेछ। त्यसैले यो सेतो हात्तीलाई हामीले जतन गर्न सकेनौँ भने यसले हामीलाई जतन गरिदिन्छ, त्यसैले हामीले यसलाई नियन्त्रण गर्नु पर्यो। कति मान्छेहरू बिहानदेखि बेलुकैसम्म त्यसलाई सुमसुमाएर, उसको बुढी पनि त्यही हो र बुढा भने त्यही हुन् के, बुढाबुढीको छोराछोरीको मतलबै छैन, कान्छी बुढी ल्याए जस्तै वा कान्छा बुढा ल्याए जस्तै त्यसैमा मस्किरहेछ। त्यसैले परमेश्वरलाई परमेश्वरको स्थानमा राख्ने हो, आमेन, मानिसहरूलाई मूल्य मान्यतामा राख्ने हो। हामी त्यो सेतो हात्तीमा बस्यौँ भने शैतानले सेतो हात्ती दिएर हामीलाई छल गरिरहेछ। राम्रो चिज हो प्रविधि, यसलाई हामीले नियन्त्रण गर्न जानेनौँ भने हामी समस्यामा पर्न सक्छौँ। विद्यार्थीको पढाइ बिग्रिरहेछ, मकला परिवारहरू बिग्रिरहेछ यसैले गर्दाखेरि, कान्छीले हेलो हाई भनेर भन्छ, मच्याङ मच्याङले हेलो हाकुचा भन्छ, है ल खटम्छु ल परिवार सुझु ल परिवार खटम्छु ल त्यही सेतो हात्तीले। यसैले हामी होसियारी हुनुपर्छ। म तपाईँलाई एउटा सल्लाह दिन चाहन्छु, फाल्टु तपाईँ बिहा गरेको महिला पुरुष छ भने तपाईँको लागि फाल्टु पुरुषले वा महिलाले फोन गर्छ भने मिस कल होला ठिक छ, तर फेरि त्यसले ल्याङल्याङ गर्दै गर्छ भने तपाईँले त्यसलाई फोनमा धेरै समय बिताउनु, सरी म बिहा गरेको मान्छे हुँ तिम्रो कुरा सुन्ने फुर्सद छैन, कसलाई भन्न खोज्या, तपाईँले सिधै तपाईँको आफ्नो श्रीमती श्रीमानलाई दिन आवश्यक छ। मलाई केही वर्ष अगाडि एकजना महिलाले मिस कल गरे, मिस कल हो भनेर भने, तर त्यो मान्छेले खै किन हो मलाई लगातार फोन गर्यो 3-4 पटक, सरको घर कहाँ यो के दुनियाँ चिज भन्छ, मैले त्यो कुरा पनि बताएँ। त्यसपछि अब मलाई गाह्रो चाहिँ के हुन्छ भने, मैले मेरो रेडियोको फ्यानहरू हुन्छ, टेलिभिजनको फ्यानहरू हुन्छ, पत्र पत्रिकाको चिज मैले सिधै नै बाइकट गर्न पनि मिल्दैन, अलिकति बोल्नै पर्यो जो पनि हुनसक्छ। तर त्यो महिलाले मलाई अलिकति भेटी तबडले कुराकानी गर्न थाल्यो। एक दिन बिहान सबैलाई जाडो महिनामा सुतिराख्यो, बिहान सबैले फोन गर्यो, अनि तपाईँ कहाँ के भने, घरमा छु मेरो श्रीमती छ बालबच्चाहरूसँगै छ, होइन होला हुन्छ ल भनेर मेरो श्रीमतीलाई फोन गर्न दिएँ। अनि उसले कुराकानी गर्यो, ए भने बच्चाहरू कहीँ गऱ्यो बहिनी तपाईँले कसलाई खोज्या, मेरो श्रीमान वा हामी घरमै छौँ। अनि त्यहाँदेखि त्यो महिलाले मलाई फोन गर्नै छोडिदियो। कहिले काहीँ तपाईँले गर्ने उपाय त्यही नै हो, साह्रै तपाईँलाई अरू पुरुषले महिलाले अर्का बुढाबुढीले बढी कुराकानी गर्छन्, अलिकति व्यक्तिगत सम्बन्ध गर्छ भने त्यो शैतानको परीक्षाको कुरालाई एभोइड गर्नलाई, विरोध गर्नलाई तपाईँको श्रीमान वा श्रीमतीलाई दिने र त्यसले त्योसँग कुराकानी गरेपछि च्याप्टर क्लोज हुनसक्छ। तर धेरै पटक हामी के अरे अनि हजुर कता रे अहिले खाना खानुभयो अनि भन्दै गर्छौँ, अनि बिस्तारै माया विरति
नचाहिने व्यक्तिसँग फस्छ। तपाईँलाई माया गर्नु छ भने आफ्नै व्यक्तिलाई माया गर्नुहोस्। आमेन। तपाईँलाई मिठो बोल्नु छ भने आफ्नै मान्छेलाई मिठो बोल्नुहोस्। तपाईँलाई गिफ्ट दिने मन लाग्छ भने आफ्नै मान्छेलाई गिफ्ट दिनुहोस्। तपाईँलाई चुप्पा खानु मन लाग्छ भने आफ्नै मान्छेलाई चुप्पा खानुहोस्। अर्काको मान्छेलाई चुप्पा खुवाउन मिल्दैन। हालेलुया। मेरो कुरा अलिक कडा हुन्छ। कोही कोही मान्छेहरू लुकी लुकी अर्काको मान्छेलाई चुप्पा खान्छन्। त्यो कपटी पनि हो, त्यो बदमासी पनि हो, शैतानको इच्छा त्यही नै हो। बरु आफ्नै मान्छेलाई चुप्पा दिउँ सबैको अगाडि। के छ एनी प्रब्लम? नो प्रब्लम। हालेलुया। म विवाहको बारेमा पनि सिकाउने व्यक्ति हो, त्यसैले त्यो स्वस्फूर्त रूपमा आइहाल्छ है त्यो कुराहरू। ल हाम्रो अर्को विषयमा जाउँ। हामीले हेर्दैथ्यौँ शैतानको आत्मा, त्यसले अर्को एक दुईवटा त्यसैमा गरौँ। गुटबन्दीको आत्मा, जातीयताको बात, जातिवादको आत्मा पनि छ। शैतानले चाहने चाहिँ गुटबन्दीको आत्मा, जातीय साम्प्रदायिक विचार हाम्रोमा हालिदिन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, हाम्रो जाति आफ्नो राम्रो चिज छ। परमेश्वरले हरेक जातिहरूमा, हरेक भाषामा, संस्कृतिमा सुन्दरता छ। तर कुनै जातिले मेरो मात्रै जाति, यो चाहिँ चर्च मेरो मात्रै जातिको चर्च, अरू मान्छे आउन पाउँदैन भनेर भन्छ भने दालमै कुछ काला है। त्यो परमेश्वरको चरित्र मूल्य मान्यता अनुसार मिल्दैन। चितवनमा केही चर्चहरू छन्, तिनीहरूले भन्छन् हाम्रो चर्च चाहिँ चौधरीहरूको मात्रै चर्च हो, हामी अरू चर्चको मान्छेलाई, अरू जातिको मान्छेलाई आउन दिन्न। म त छक परे। म एक दिन गएको काठमाडौँको बसाई छोडेर म चितवन गएपछि आफ्नो चर्च, मेरो एरियाकै चर्चमा बुझ्न गएँ, फोन गरेँ, म आउन चाहन्छु, सङ्गति गर्न चाहन्छु। तपाईँ नआउनुहोस्, होइन म आएर सङ्गति गर्ने, हेर्ने मेरो गाउँको सङ्गति कस्तो छ भनेर हेर्न खोजेँ, होइन तपाईँ आउनु मिल्दैन। अझ मलाई आएमा चर्च आउँछु भन्दाखेरि पास्टरले नआइजे भन्छ मलाई। मैले भने म मेरो गाउँको चर्चमा आएर बस्ने मात्रै, जसरी अरू मान्छे आउँछन् आएर बस्ने मात्रै हो, तपाईँ नआउनुहोस्। अझ मलाई आयो कस्तो पास्टर रहेछ भनेर मनमनमा सोचेँ। पछि अरूसँग कुराकानी गर्दै गर्दाखेरि त्यो मान्छे चाहिँ प्रायः जसो चौधरीलाई मात्रै त्यो चर्चमा आउन दिने उसको सोच रहेछ। उसको सोचाइ अरू जातिका मान्छेहरू आयो भने पिटोलो हुन्छ हाम्रो चर्च, त्यो भेडो साम्प्रदायिक भेडो, जातीय गुटबन्दीको भेडो प्रकारको पास्टर रहेछ। अचम्म लाग्यो। अनि पछि बुझ्दै गर्दाखेरि त्यो पास्टरको अर्को कमजोर पनि थियो, घरेलु सङ्गतिमा जाँदाखेरि मासु, हाँसको मासु अनिवार्य हुनुपर्ने रे। मासु तयारी भएपछि मात्रै तयारी भयो, ल तयारी भयो पास्टर भाउ भनेपछि बल्ल घरबाट निस्केर जाने त्यो, अनि घात भात साथ खाने अनि बल्ल ऊ सङ्गति गरेर जाने। भनेपछि घिचुवापनाको आत्मा, अरूलाई त्यो मासु मात्र खाने, सङ्गति गर्नुको निम्ति भन्दा पनि त्यो खानालाई जन्मेको खाना काल जस्तै भन्छ नि, त्यस्तो प्रकारको आत्माको एउटा समस्या रहेछ उसको। अहिले पनि मलाई लाग्छ उनको चर्चमा, उनीहरूको चर्चमा चौधरी बाहेक अरू छैन। त्यस्तै गरिकन अर्को पनि जाति छ, अर्को पनि एउटा ठाउँ मलाई थाहा छ। त्यो पास्टरहरूको गल्ती के थियो भने मेरो जातको मात्रै पास्टर हुनुपर्छ यहाँ। पहिलो पास्टर पनि उसको जातको, दोस्रो पास्टरलाई बनायो उसकै जातको, तेस्रो पास्टर उसकै जातको, अहिले चारौँ छ उसकै जातको। अरू जाति ऊ उसको जातिभन्दा अरू कसैलाई नो चान्स। त्यो गुटबन्दीको आत्मा हो, त्यो साम्प्रदायिक सङ्कीर्ण मानसिकताको आत्मा हो। दुःखको कुरा, नेपालको मण्डलीमा यो आत्माले घोषित वा अघोषित रूपमा काम गरेछ। परमेश्वरको जनको हैसियतले हामीले बुझ्नुपर्ने मान्यता के हो? बाइबलले भन्छ हे सबै जातिका मानिस हो, आओ हामी सङ्गति गरौँ, परम प्रभुको प्रशंसा गरौँ। आमेन। त्यो भनेको के हो? समावेशी। हालेलुया। सबैले भन्नुहोस् समावेशी, सबै मिलेर होला। तपाईँको एउटा जातिको बाहुल्यता होला, तर हामीले कहिले पनि मेरो जाति मात्रै राम्रो, मेरो जाति मात्र अगाडि बढ्नुपर्छ भन्नु हुँदैन, तर हामी सबै मिलेर बढौँ, परमेश्वरको महिमा गरौँ। आमेन। ठिक जुल्ला बाबुजा आशा, ठिक जुल्ला। ल हामी अर्को उसमा जाउँ, मनमा धेरै कुराहरू छ, ब्रेक लिने पालो हुँदैछ है त। तेस्रो कुरालाई हेरेर हामी ब्रेक लिनेछौँ। मानव आत्मा, मानिसको आत्मा छ, मानव आत्मा। सायद सैद्धान्तको निम्ति हामीले पद प्रयोग गरे कि गरेन, गर्यो ओके। मानव आत्मा, मानिसको आत्मा भनेर भनौँ। मानिसमा पनि आत्मा छ, मानिसमा परमेश्वरले आत्मा हालिदिनु भएको छ। अनि यो मानिसको आत्मा
परमेश्वरबाट आएको हो र परमेश्वरसँग नै मरिसकेपछि त्यो मिल्न जानुपर्छ। परमेश्वरको सिद्ध योजना चाहिँ त्यो स्वर्गमा जानुपर्ने, माटोको शरीर माटोलाई प्रभुको आत्मा प्रभुलाई। तर यो आत्मा यदि परमेश्वरसँगको मिलापमा छैन भने त्यो कि शैतानसँग मिल्न जान्छ, कि संसारकै मान्छेहरूसँग मिल्न जान्छ, कि चाहिँ त्यो आफ्नै हिसाबमा रुमलिराखेको हुन्छ। तर परमेश्वरको चाहना मानिस परमेश्वरसँग मिलाप भएको छ। केही पदहरू हामी हेर्नेछौँ। मानव आत्मा प्रेरितको पुस्तक 7:59 प्रेरितको पुस्तक 7:59 नानीले पढ्नु है त। र उत्पत्ति 2:7 पद पनि लेखिराखौँ। उत्पत्ति 2:7 जकरिया 12:1 हितोपदेश 20:27 पहिलो थिस्सलुनीकी 5:22 हितोपदेश 20:27 यर्मिया 17:9 पद पनि लेखौँ। यर्मिया 17:9 पदहरू हितोपदेश 23:7 पद पनि अर्को थपौँ। 17:9 भजन सङ्ग्रह 28:3 पद ल नानीले पढ्दै त एउटा पद ल प्रेरित 7:59 जसरी तिनीहरूले स्तिफनसमाथि ढुङ्गा हानिरहेका थिए त्यसले प्रार्थना गरे, हे प्रभु येशु मेरो आत्मालाई ग्रहण गर्नुहोस्। हामी येशु प्रभु पछि मण्डली इतिहासमा पहिलो शहीदको नाम के हो? स्तिफनस। याद गर्नुहोस् है, येशु प्रभु पछि पहिलो शहीद स्तिफनसलाई हामी देख्छौँ। येशु प्रभु भन्दा अगाडि पनि शहीद भएको छ, बक्तिस्मा दिने यमुना। तर येशु प्रभु पछि पहिलो शहीद मण्डलीका विश्वासीहरूको सवालमा, त्यसरी यो स्थितिनेसलाई मान्छेले ढुङ्गाले हान्नु प्रचार प्रसार गरेको क्रममा उसको कडा प्रचार थियो, मान्छेले मन पराएन, अनि ऊ एकदमै मन लागेको छ, अनि ऊ त्यो लगत तरान परेर रगत पगेको छ, शरीरभरि पुरै गाह्रो छ, बेहोस अवस्थामा, अनि उसले प्रार्थना गर्यो भने, हे परमेश्वर म मेरो आत्मा तपाईँमा सुपन्छु, मलाई मेरो आत्मालाई लिनुहोस्, मेरो आत्मालाई। भनेपछि मानिसमा आत्मा छ, मानिसको आत्मा प्रभुको जनको विश्वासीहरूको मृत्युपछि त्यो कहाँ जान्छ? प्रभुको घरमा नै जान्छ, आफ्नो ओरिजिनल घरमा, स्वर्ग देशमा त्यो जान्छ। त्यसैले मरिसकेपछि हामी चिन्ता पिलौना धेरै गर्नु पनि परेन। हामीले श्राद्ध दिए घेवाहरू त्यही कारणले गर्दैनौँ, किनभने त्यो मान्छे त प्रभुको देशमा गयो नि त। त्यो कारणले गर्दाखेरि हामी प्रभुमा आशावादी भएर फेरि त्यसलाई भेट्ने प्रतीक्षामा उहाँको बाटो हेर्छौँ। आमेन। तर संसारको मान्छेहरू बिलौना गर्छ र त्यो आत्माले दुःख पायो होला भनेर एक वर्षपछि बोतामा टोकरीमा वा के गरेर ए बाउ भात खान आऊ भनेर पिण्डो खान बोलाउँछ, ए बजै तिमीले खान पासेन कि आऊ भनेर। हामी त बोलाउँदैनौँ, किनभने स्वर्गमा गएको बाउ आमा वा आफ्नो सन्तानलाई पिण्डोमा बाटोमा कुकुरलाई जस्तै चय चय गर्दै खोला खुवाउनु बोलाउनु पर्दैन। हालेलुया। किन हामी जीवित परमेश्वरका सन्तान हौ, जीवित परमेश्वरलाई विश्वास गर्नेको आत्मा मरेपछि कहाँ जान्छ? स्वर्ग देश जान्छ। त्यसैले मानिसमा आत्मा छ। अब बुझ्नुपर्ने केही पाटोहरू के छन् भने, मानव आत्मा जब मण्डलीमा परमेश्वरले बोल्नुहुन्छ, परमेश्वरबाट बोलिएका कुराहरूमा जीवन शान्ति उन्नति प्रगतिका कुराहरू आउँछन्। शैतानले जब बोल्छ, शैतानबाट अगमबाणी आउन सक्छ, शैतानबाट विचारहरू दर्शनहरू आउन सक्छ, त्यसले अलमल झगडा अशान्तिका कुराहरू लिएर आउँदै गर्छ। मण्डलीमा भएको कुरालाई फुट लिएर आउँछ, झगडा लिएर आउन सक्छ, अलमलका कुराहरू मान्छेले लिएर आएको कुरामा पनि के हुन सक्छ? कहिलेकाहीँ यदि परमेश्वरको आत्माबाट प्रभावित भएर ल्याएको छ भने शान्ति आनन्द खुसी ल्याउँछ, तर त्यो शैतानबाट प्रभावित विचारलाई त्यसले लिएर आएको छ भने त्यसले फेरि अलमल फुट झगडा तनाव मण्डलीमा घरमा ल्याउन सक्छ। मानिस उसको आत्माको परमेश्वरको आत्माको अधीनमा मात्रै छैन, कि चाहिँ ऊ परमेश्वरको आत्माबाट प्रभावित हुन्छ, कि चाहिँ शैतानबाट प्रभावित हुन्छ,
कि चाहिँ संसारको आत्माहरूबाट मानिसहरूबाट प्रभावित हुन्छ। त्यसैले यो कुरा जान्न बुझ्न आवश्यक छ। त्यसैले यो कुरा हामीले बुझ्नुपर्छ। केही पदहरू पढौँ है त योसँग सम्बन्धित। जकरिया 12 अध्यायको एक पद, उत्पत्ति 2 अध्यायमा परमेश्वरले आत्मा दिनुभयो मान्छेलाई भन्ने कुरा हामी देख्छौँ। फुकेर माटो मूर्ति बनाउनु भयो अनि फुकेपछि ऊ जीवित भयो, आत्मा दिनुभयो। परमेश्वरबाट आयो तर त्यो मानिसको आत्मा, मानिसको आत्मा भयो, मान्छेको आत्मा भयो। त्यसैले मानिसमा आत्मा छ। यही कारणले गर्दाखेरि मान्छेले मात्रै सृष्टिमा पशु पक्षीहरूमा परमेश्वरलाई पूजा गर्ने आराधना गर्ने मन हामीमा मान्छेमा मात्रै छ। चरा चुरुङ्गी पशु पक्षीले साहित्यको भाषामा चाहिँ पूजा पाठ गर्यो भनेर हामीले भन्न सक्छौँ, फिल्ममा सिकायो भने गर्न सक्छ तिनीहरूले, तर सो विवेकले त्यसले परमेश्वरलाई पुकारा गर्ने, परमेश्वरलाई पूजा पाठ गर्ने, उहाँको आराधना उपासना गर्ने काम पशु पक्षीले सो विवेकले आफ्नो हिसाबले गर्दैन, तालिम दिएको रटाएको खण्डमा गर्न सक्छ। म काठमाडौँमा बस्दाखेरि एउटा घरमा बस्थ्यौँ, माइला दाई भन्ने मान्छे हुनुहुन्थ्यो यो ललितपुर एरियामा, अनि उहाँको घरमा मैना चरी थियो। अनि मैना चरी कस्तो मजाको थियो, बुढो बुढो त्यो माइला दाईकै आवाजमा बोल्ने, त्यसले बेला बेला मैना चरीले भन्ने पशुपट्टि शरण ढ्या मखुला भनेर कराउँछ त्यो एमा पशुपसिदी पशुपट्टि शरण ढ्या मखुला हुन्छ, मान्छेले भने जस्तै ठ्याक्कै, कहिले काहीँ त्यो बुढो मान्छेले भने जस्तै गर्ने, बाबुआमाले जे सिकायो घरको मान्छेले त्यही कुरा भन्छ, कहिले काहीँ तीको स्वरमा पशुपट्टि शरण ढ्या मखुला, पशुपति दर्शन गर्न जाने होइन भनेर भने होइन त त्यो भने मैना चरीले। अब पट्टु चरीले गोपी कृष्णको भन्छ होइन त सिकाएको कारणले। विश्वासीको चराले के भन्छ, जय मसी भन्छ, सिकाएको कारणले हो नि त, जसले जे भन्यो त्यही हो। मुसलमानले त्यो पालेको छ भने उसले पनि त्यही नै भन्छ, मुसलमानकै मन्त्रहरू उच्चार गर्ला। त्यसैले जसले पालेको छ त्यो आफ्नो विवेकले चराचुरुङ्गी पशु पक्षीले होइन, तर त्यसले सिकाएको रटाएको कारणले गर्छ। मान्छेमा आत्मा भएको कारणले ऊभन्दा माथिको शक्तिलाई पूजा पाठ गर्ने आराधना उपासना गर्ने गर्छ। तर नेपालमा कतिपय मान्छेहरूले संसारभरि नै उसले साँचो आत्मालाई पनि पूजा गरेको हुनसक्छ, यमुना 4:24 अनुसार आत्मा र सत्यतामा, तर उसले मानव आत्मालाई नै देवता सम्झेर पूजा पनि गर्न सक्छ। नेपाली समाजमा म पूजा छ, नेवारी समाजमा म पूजा, आफैले आफूलाई पूजा गर्ने आत्मा पूजा छ, अरूलाई ढोग्यो भने के खुल्ची भने ढोगिने सरी भन्ने नेपाली समाजमा, रुखमा पनि आत्मा छ भने रुखलाई पनि पूजा गर्ने, हामी गाईमा पनि आत्मा छ भने गाईलाई गोरुलाई पूजा गर्ने, हामीले हरेक आत्मालाई पूजा गर्यौँ अज्ञानताले गर्दाखेरि। परमेश्वरको आत्मालाई मात्र होइन, हरेक आत्मालाई, जिउँदो आत्मालाई मात्र होइन, मरेर गएका प्रेत आत्मालाई पनि पूजा गर्ने हामी समाज हौ, आत्मावादी समाज, आत्मा पूजा गर्ने समाज, प्रकृति पूजा सँगसँगै आत्मा पूजा गर्ने, प्रेत आत्मा पनि पूजा, जीवित आत्मालाई पनि पूजा गर्ने, त्यो चाहिँ नेपाली समाजको गल्ती हो र सुधारिन आवश्यक छ अन्धविश्वासको कारणले गर्दाखेरि त्यस्तो भयो। यर्मिया 17:9 पद हो, यर्मिया 17:9 पढौँ त, 17:9 पद कसले तयारी छ, ल तयारी भएको मान्छेहरूले पढौँ न, अर्को 17:9 कस को तयारी छ, ल पढौँ, ठुलो स्वरले, ब्रेक लिने बेला हुँदैछ हाम्रो है, ल पढौँ नानी, ठुलो स्वरले पढौँ है त, ठुलो स्वरले। मानिसको हृदय सबै कुरा भन्दा छरी हुन्छ र त्यसलाई निको पार्न सकिँदैन, त्यसलाई कसले जान्न सक्छ। मानिसको हृदय, अर्को अनुवादमा मानिसको आत्मासँग सम्बन्धित कुरा पनि छ, सबैभन्दा छली हुन्छ। त्यसैले मान्छेलाई कहिलेकाहीँ उसले सोचेका विचार गरेका आस्था राखेका कुराहरू ठिकै लाग्ला, तर त्यो गल्ती बाटोमा पुर्याउने चिज पनि हुनसक्छ। यदि उसको विश्वास आस्था झुटमा छ भने त्यो भावनावादी भयो, अनि भावनावादले पनि समाजमा दुःख दिन्छ। चर्चको कुराकानी गरौँ, चर्चमा अब धेरै प्रकार मान्छेहरू छन्, अर्थात् धेरै आत्माहरू छन्, मान्छे हो, उसमा आत्मा छ, उसमा आत्मा छ, उसमा छ, अर्थात् उसमा विचारहरू पनि छ,
अब चर्चमा यो मानवीय विचार भएको कारणले व्यक्तित्व पनि फरक फरक छ। संसारमा चार किसिमका व्यक्तित्व भएका मानिसहरू पाइन्छन्। आज मैले एउटा किताब लिएर आएको छु, झट्टै त्यो निकाल्न पाइनँ, कहाँ गयो त्यो किताब? ओके, त्यहाँ छ, प्याकमा छ। मैले त्यो किताबमा गहिराईमा बताएको छु, विवाहको रहस्य भन्ने पुस्तकमा, मैले 10 वर्ष अगाडि लेखेको किताबमा, संसारमा चार किसिमका मानिसहरू छन्। अहिले करिबन 7 अरब भन्दा बढी जनसङ्ख्या जो छ, 8 अरब हुनु खोज्यो, तिनीहरूलाई त्यो सबै जनसङ्ख्यालाई 4 भागमा विभाजन गर्न सकिन्छ उनीहरूको व्यक्तित्वको आधारमा। त्यसलाई हामीले DISC भनेर भन्छौँ। डी स्वभावको व्यक्तिहरू, आई स्वभावका व्यक्तिहरू, एस स्वभावका व्यक्तिहरू र सी स्वभावका व्यक्तिहरू, फरक फरक छन्। अब डी स्वभावका मान्छेहरू अलिक कडा स्वभावका हुन्छन्। उसको मनमा कुनै कुरा लाग्यो भने मैले यो कुरा गर्नुपर्छ भनेर व्हिप जारी गर्न सक्छ, संसारमा पनि चर्चमा पनि। उसलाई लाग्यो भने पनि मेरो कुरा कुनै पनि हालतमा त्यो महिला पुरुष दुवै हुन सक्छ। यदि त्यो व्हिप जारी गर्ने डी स्वभावको व्यक्ति चर्चको अगुवा छ भने उसलाई जे मन लाग्छ त्यसले कुनै पनि हालतमा पुरा गर्न खोज्छ, अनि त्यस्तो मान्छेसँग व्यवहार गर्न कहिलेकाहीँ गाह्रो पर्छ। किन? ऊ जङ्गे स्वभावको हुन्छ। त्यसलाई जङ्गबहादुर, हिटलर, तानाशाही, यदि उसले आफूलाई सम्हाल्न सक्दैन, अर्काको कुरा सुन्दैन भने त्यो एकदमै कमजोर पक्ष। राम्रो कुरा के पनि हुन्छ भने त्यो डी स्वभावका मान्छेहरूले गर्दाखेरि तिनीहरू नेता बन्न सक्छन्, अगुवा बन्न सक्छन्। त्यसले यो गरौँ त्यो गरौँ, अरू सबै त्यो एक्सिडेन्ट परेर झगडा परेर हेरिरहन्छ टुवा टुवा, तर डी स्वभावकोले भन्छ ऐ जाउँ त्यो झगडा छुटाउँ, त्यो एक्सिडेन्ट परेको छ त्यसलाई साइडमा लगाउँ। डी स्वभावले गर्दा प्रगति, उन्नति, प्रगतिका कुराहरू आउन सक्छ। अरू चुप लागेर बस्दा उसको राम्रो पक्ष पनि छ, तर कहिलेकाहीँ चर्चमा त्यो मान्छेको विचार बढी भयो भने उसकोलाई केही लाग्यो भने त्यही विचार उसले चर्चमा सिकाइदिन्छ। त्यस्तै सानो कुरा, यदि डी स्वभावको मान्छेलाई लाग्यो सबैले ओहो दाढी पाल्दा त राम्रो हुन्छ, अनि उसले चर्चमा सबैलाई ऐ प्रभुको जनहरूले दाढी पाल्नुपर्छ, येशूले दाढी पाल्नु भएको थियो त्यसैले यो पाल्नुपर्छ, उसले दाढी पाल्ने कुरा जबरजस्त इन्फोर्स गर्न सक्छ अगुवाको रूपमा, वा त्यो अगुवालाई होइन दाढी पाल्नुहुन्न, दाढी फाल्नुपर्छ भन्यो भने उसले अगुवा छ भने सबैलाई दाढी पापको चिन्ह हो, दाढी घमण्डको चिन्ह हो, दाढी भनेको सफाचट भएन, यसलाई फाल्नुपर्छ, अनि उसले चर्चलाई उसले बोलेको कुरा सिद्धान्त जस्तो भन्छ र सबैले त्यो कुरा हेर्छ अनि चर्चमा अलमल आउँछ। पाल्ने कि फाल्ने दुवै कुरा ठिक छ, गल्ती के भयो भने उसको आफ्नो अडान जबरजस्ती पेलान गर्नु हुँदैन। त्यस्तै गरिकन कोही व्यक्ति सेवकहरू छन् भने निलो सारीलाई अभिषेकको सारी भनेर आजभोलि भन्ने चलन आएको छ। पेन्टिकोस्टल चर्चको मान्छेहरूले सेतो लुगा लगाउनुपर्छ, सेतो सारी लगाउनुपर्छ, सेवकहरूले कालो लगाउनुहुन्न, सेतो लुगा लगाउनुपर्छ, यो पवित्र शुद्धताको चिन्ह भन्यो। त्यो कडा स्वभावको डी स्वभावको व्यक्ति छ भने त्यसले सबैलाई व्हिप जारी गर्छ, जङ्गबहादुर हलदार पारा त्यसले गर्छ र चर्चभरि उसले सिद्धान्त बनाइदिन्छ, मैले भनेको सबैले मान्नुपर्छ, गल्ती हो त्यो, सेतो लगाऊ, कालो लगाऊ, निलो लगाऊ, हरियो लगाऊ, इट डज नट म्याटर। अघि हामीले 1 सामुएल 16:7 हेर्यौँ, परमेश्वरले मानिसले जस्तै रूप हेरेर विचार गर्नुहुन्न। हालेलुया। मानिसले कहाँ हेर्नुहुन्छ? हृदयमा हेर्नुहुन्छ। त्यसैले सेतो लगाउँदैमा पवित्र हुने र कालो लगाउँदैमा वा त्यो अर्को लुगा लगाउँदैमा अपवित्र हुने भन्ने विचार बाइबलसम्म छैन, त्यो व्यक्तिवादी विचार हो। यो कुरा मण्डलीले छुट्याउन जान्नुपर्छ। आजभोलि मण्डलीमा तेल बेच्ने चलन आएको छ, तेल बेच्ने। यदि डी स्वभावको अगुवा छ र अलिकति सी स्वभाव पनि त्यसमा जोडिएको छ भने सी चाहिँ व्यवस्थापनमा राम्रो हुन्छ, अलिकति व्यापारिक स्वभावको पनि हुन्छ, उसले कुनै पनि हालतमा पैसा कमाउने जुक्ति लिएर आउँछ, उसले धर्मकै नाम लिन्छ, प्रभुले भन्नुभयो बोल्नुभयो भनिदिन्छ, यो चाहिँ प्रभुले मलाई देखाउनु भयो दर्शनमा, मैले चाहिँ यो पानी बेच्नुपर्छ, मैले चाहिँ तेल बेच्नुपर्छ, अभिषेकको नुन बेच्नुपर्छ, अनि उसले अभिषेकको तेल, नुन, चियापत्ती, च्याउ, अभिषेकको च्याउ पनि आउने बेर छैन कुन दिन। अनेक थरी व्यापारिक मानसिकता लिएका मान्छेहरू मण्डलीमा आउने वाला छन्। त्यसैले प्रभुको जन उसले कहिलेकाहीँ आत्मिक सुनिन सक्छ, प्रभुको वचनमा लेखिएको छ प्रभुको मण्डलीमा जाँदाखेरि भेटी लिएर जानुपर्छ, खाली हात जानुहुन्न, त्यही भएर तपाईँले सित्तैमा पैसा चढाउनु भन्दा तपाईँले यो अभिषेकको पानी लैजानुहोस्, धेरै होइन 500 रुपियाँ मात्रै। देख्नुभयो
व्यापारको आत्मा नेपालको मण्डलीमा प्रवेश गरिसकेको छ। इन्डियामा तपाईँ अगमवक्ता भनिएका मान्छेहरूले छोएर हात राखेको 40,000 रुपियाँ लिन्छ रे, टाढाबाट हात राखेको 25,000 रे, मोबाइलबाट फोन गरिदिएको 10,000 रे। समथिङ इज रङ। त्यो कहाँबाट आयो? शैतान बढे भनेर ठ्याक्कै भन्नु मिल्दैन, तर त्यो मानवीय उसको व्यक्तित्वबाट आयो, लोभको आत्मा हो। शैतानले पनि काम गर्दैछ त्यहाँ मण्डलीमा विश्वासीहरूलाई गरिब बनाउने र यो अगमवक्ता भनेको प्रेरित भनेको मान्छे मात्रै मोटाउने, धनी हुने, पजेरो किन्ने, ऊ महलमा बस्ने, बिचरा विश्वासीहरू सुकुम्बासी टोलमा दालमे कुछ काला है। त्यसैले मैले यो कालो रङ लगाए, सांकेतिक भाषामा कालो रङ विरोधको रङ पनि हो। कालो रङ तपाईँले जब हस्पिटलमा आन्दोलन गर्नुहुन्छ कालो पट्टी लगाउँछ नि, मैले कालो रङ लगाएको छु, पुरै कालो लगाइनँ, कालोमा सेतो पनि लगाएको छु। टाक चाहिँ म कलात्मक मान्छे हुँ, मलाई मनपर्छ समथिङ न्यू चिज, यो मेरो व्यक्तित्व हो, म आई स्वभावको व्यक्ति हुँ। आई कहिले काहीँ आई र टी दुईवटा मिल्छ, त्यसैले बेग्ला बेग्लै स्वभावको व्यक्तिहरू। आई प्रकारको मान्छे छ भने उसले रमाइलो गर्छ, हाँसखेल गर्छ, उसको प्रचार कला कुराहरू रमाइलो। सायद हाम्रो एकजना प्रेरित हुनुहुन्छ ध्रुव शिष्य, उहाँको कुरा तपाईँले सुन्नुभयो भने हँसाएको हँसै गर्नुहुन्छ। उहाँको कक्षामा बस्दाखेरि कमेडियनहरूको क्लासमा बसे जस्तो लाग्छ। उहाँ कलात्मक स्वभावको मान्छे, आई स्वभावको व्यक्ति हो। कोही कोही सिरियस स्वभावको मान्छेलाई के हँसेर होला, ठट्टा गरे होला, प्रभुको सङ्गतिमा त गम्भीर पो हुनुपर्छ भन्ने लाग्न सक्छ। त्यो व्यक्तित्व हो, त्यहाँ झगडा गर्नुपर्ने कुरा छैन। कसैलाई त्यो मनपर्छ, कसैलाई त्यो मनपर्छ, सबैको बेग्ला बेग्लै व्यक्तित्व छ। अनि व्यक्तित्वमा झगडा गर्नु हुँदैन, हामीले परमेश्वरले उसलाई त्यसरी बनाउनु भएको छ, त्यसलाई स्वीकार गर्नु पर्यो। हामीले एकअर्काबाट सिक्ने बुझ्ने हो। आमेन। परिवारमा कहिलेकाहीँ तपाईँभन्दा बेग्लै प्रकारको छोराछोरी परिवार हुनसक्छ, फरकपनाबाट हामीले आशिष दिन्छौँ। एउटाको कमजोरीलाई अर्कोले पुरा गरिदिन सक्छ। सबैको आफ्नो गिफ्ट हुन्छ, त्यो कुरा बुझेर हामी अगाडि बढ्न आवश्यक छ। त्यसैले मण्डलीमा आजभोलि विभिन्न प्रकारका कुराहरू आइराखेको कारणले गर्दाखेरि आत्मा छुट्याउने वरदानको शिक्षाको आवश्यकता छ। एकचोटि म एउटा सभामा गएको थिएँ, एकजना भाइले मण्डलीमा सूचना दिनुभयो, दाजुभाइ तथा दिदीबहिनीहरू, परमेश्वरले एउटा अगमबाडी दिनुभएको छ। अगमबाडीमा के भनिएको छ भने, यदि तपाईँले आफ्नो भेटीमा हरेकले 50 रुपियाँ राख्नुभयो भने प्रभुले आशिष दिन्छु भनेर भन्नुभएको छ। कस्तो लाग्छ तपाईँलाई, त्यो परमेश्वरबाट हो वा मानवबाट हो? कुनबाट हो? मान्छेबाट। मैले त्यो तुरुन्तै त्यो अगुवालाई भने, भाइ यो सूचनालाई तपाईँले अगमबाडीको रूपमा नमान्नुहोस्, यो तपाईँको संस्थाको शुभचिन्तकले, बिजनेस माइन्ड भएको मान्छेले दिएको सुझाव भनेर लिनुहोस्, अगमबाडी भनेर स्पिरिचुअल ब्ल्याकमेलिङ गर्न पाइँदैन, स्पिरिचुअल ब्ल्याकमेलिङ। अनि त्यो अगुवाले सुन्नुभयो, तर उहाँलाई उहाँको कुरा मैले बुझ्न सक्थेँ, यताबाट सुन्नुभयो उताबाट उडाउनु भयो। 3 महिनापछि म त्यही चर्च त्यही सङ्गतिमा गएँ, केही मान्छेले त्यही सूचना दिन्छ, दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरले बोल्नुभएको छ, अगमबाडी आएको छ, यदि तपाईँले 50 रुपियाँ भेटीमा हाल्नुभयो भने हरेकले प्रभुले आशिष डबल दिनुहुन्छ। अनि मेरो दिमागले अलि पत्ता लगाउन खोज्यो र पछि मैले पत्ता लगाउँदै जाँदाखेरि जसले सूचना दियो उसले अगमबाडी आएको पनि होइन, उसले आफैले बनाएर त्यो सङ्गतिमा त 300 मान्छेहरू कचाकच हुन्थ्यो, 300 जनाकोले 50 को दरले भेटिदियो भने 5 त्यहाँ 15,000 एकचोटिको भेटीमा आउने भयो। त्यो सङ्गतिमा उसले हप्तामा 2 चोटि त्यहाँ गर्थ्यो, अर्कोमा त्यसरी नै गर्दै गर्दै हरेक सङ्गतिमा भन्दो रहेछ। शैतानले प्रयोग गरे भनेर भन्दिनँ, लोभको आत्मा शैतानबाट हो, उसले मानवीय छट्टु आइडिया लगाएको, व्यापारिक दिमाग लगाएको हो र कमजोर बिचरा विश्वासीहरूलाई स्पिरिचुअल ब्ल्याकमेल गरे हो। उसले भन्न सक्छ हामीलाई यो अवस्थामा खाँचो छ, प्रार्थना गरिदिनु होला, यति पैसा चाहिन्छ भन्नु एउटा कुरा हो, भन्न सक्छ, प्रार्थना गरिदिनु होला, मैले यो चिज लिएर आएको छु, यसको यति पर्छ यो भनेर भने, तर तेललाई उकिन्नुहोस्, पानी किन्नुहोस् भनेर जब भन्छ, पैसा माग्ने काम गर्छ भने तपाईँले बुझे हुन्छ यो पैसाको आत्माले काम गरे हो, प्रभुको आत्माले होइन पैसाको आत्माले।
केही वर्ष अगाडि, तिन चार वर्ष अगाडि सायद मलाई एकजना संसारको टप लेभलको नाम चलेको व्यक्तिले इमेल गर्नुभयो। त्यो व्यक्तिको नाम रिक वारेन भन्ने एउटा थियो, अन्तर्राष्ट्रिय शिक्षक। मैले सोचेँ अरे रिक वारेन जस्तो मान्छेले मलाई किन इमेल गर्यो। इमेल पढ्दै गर्दाखेरि पहिला हेलो हाउ आर यू भन्ने थियो, सिम्पलबाट सुरु भएको थियो कि कसो छ। अनि मैले फेरि फलोअप गरेँ, ठिक छ मलाई खुसी लाग्यो तपाईँले फोन सम्पर्क गर्नुभएको निम्ति भनेर लेखेँ। अनि दोस्रो पत्रमा उसले अनौठो पत्र लेख्यो, प्रभु मसँग बोल्नुभयो तपाईँले मेरो सेवाको निम्ति 60,000 दिनुपर्छ। अलिक कडासँग थियो त्यो चिज। अनि मैले मनमनमा सोचेँ प्रभुको जन यत्रो अन्तर्राष्ट्रिय व्यक्तिले मलाई यसरी जबरजस्ती प्रभु मसँग बोल्नुभयो तपाईँले 60,000 दिनुपर्छ भनेर भन्दैन। मैले दिमागमा राखेँ, ढालमे कुछ काला हो सक्दा आयो भनेर मैले सोचेँ। त्यसपछि मैले भने म अनि फेरि त्यसले के गर्यो खै कसरी हो, त्यसले भन्यो यो पैसा प्रभु मसँग बोल्नुभएको तपाईँले मलाई यो पैसा चाहिँ दिँदाखेरि म मेरो निम्ति खर्च होइन, अफ्रिकामा बस्ने चिल्ड्रेन होम टुरा टुरी गरिब बाल बच्चाहरूको निम्ति यो खर्च हुन्छ। त्यो भनेपछि म पग्लेँ, किनभने मेरो त सपनाको भूमि भने अफ्रिका हो। मान्छेहरू अमेरिका जापान यिनीहरू मात्र जान खोज्छ, तर म चाहिँ 40 वर्ष अगाडिदेखि अफ्रिका जाने इच्छा थियो। कसरी यसलाई थाहा भयो मेरो अफ्रिकाप्रतिको माया छ भनेर, कालो मान्छेहरू मलाई मनपर्छ भनेर यसले कसरी थाहा पाएँ। म अलिकति नजिक भएँ अनि मैले उसलाई उत्तर दिएँ, मलाई दिने मन छ, म दिन चाहन्छु, तर म अहिले आफै पनि आर्थिक समस्यामा छु, प्रभुले आशिष दिनुभयो भने म दिने इच्छा छ, तर अहिले म समस्यामा छु, अहिले सक्दिनँ। अनि उसले फेरि अर्को मेल गर्यो, होइन प्रभु मसँग बोल्नुभएको तपाईँले दिनै पर्छ भन्छ, तर त्यहाँ स्पेलिङमा गडबड थियो, एमयुएसएच थियो, एमयुएसटीको बदलीमा एमयुएसएच थियो दुई तिनचोटि। अनि मैले फेरि गेस गरेँ, अह यो मैले सोचे जस्तै त्यो टप लेभलको रिक वारेन होइन, यो मान्छे नक्कली आइडी बनाएर मलाई स्पिरिचुअल ब्ल्याकमेल गर्ने ठग्ने एकजना ठग फटा मान्छे हो भन्ने कुरा मलाई शङ्का लाग्यो। अनि त्यसपछि मैले फेरि उसलाई गरेँ, तपाईँको अङ्ग्रेजी किन कमजोर भएको, तपाईँले त्यो कुराकानी गरिराख्नुहुन्छ अलिकति डिटेल दिनुहोस् त भनेर भनेपछि त्यसपछि के भन्न थाल्यो र मैले उसलाई सिधा भनेँ, तपाईँ माथि मलाई शङ्का लाग्यो, तपाईँ ठग मान्छे रहेछ, तपाईँले मलाई इमेल नगर्नुहोस्। च्याप्टर क्लोज। यदि साधारण तपाईँले मैले दिमाग गर्ने भने म भावनामा बहकियो भए ओ त्यसले अफ्रिकाको कुरा गर्दैछ, गरिब दुखीहरूको फोटो पनि पठाछ, रुन्ची पिन्चे भएर हौ बिचरा लौ बुढाबुढी, मेरो श्रीमतीको महिला त त्यसले सिधै बुढीले पठाइदिइहाल्थ्यो, तर म चाहिँ तर्क गर्न सिकेको छु आज पनि, आत्मा छुट्याउने वरदानलाई अभ्यास गर्नुपर्छ भनेर, सिकाउने मान्छेले अभ्यास त गर्नु पऱ्यो नि त, अरूलाई सिकाउने आफैले नगर्ने आफैले लाटो हिसाबले जाने भने त कुरा बिग्रिन्छ। त्यसैले मैले चेक गरेँ र उसलाई मैले कट अफ गरेँ। यसरी नै ठग्ने मान्छेहरू अहिले नेपालमा संसारभरि धेरै आइराखेको छ। त्यसैले तीन किसिमको आत्माको बारेमा हामीले हेऱ्यौँ, परमेश्वरको आत्मा, शैतानको आत्मा, मानवको आत्मा। अब हामी अर्को चारौँ आत्माको बारेमा हेर्नेछौँ, स्वर्गदूतको आत्मा। तर त्योभन्दा अगाडि हामी 5 मिनटको सानो ब्रेक लिनेछौँ, पानी पिउने, टोइलेट जाने, मुखसुख धुने, अनि त्यसपछि 5 मिनटपछि आएर फेरि अर्को भजन हामी गाउँदै त्यो विषयमा प्रवेश गर्नेछौँ। है त सानो ब्रेक, सानो ब्रेक ल, टोइलेट जाने के गर्नु छ, टोइलेट चाहिँ यहाँ तल्ला भरि छ है त, यहाँनिर यहाँ मात्र होइन हरेक तल्ला तल्लामा छ होइन, तलाहरू जान सक्नुहुन्छ, पानी चाहिँ तपाईँको गीत सुनाउन अब हामी ब्रेक लिएको छौँ 5 मिनट दर्शकहरू, त्यसो फेरि हामी यसलाई कन्टिन्यू गर्नेछौँ 5 मिनटसम्म हजुरले पर्खिनु होला दर्शक। नेवारी गीत सुन्ने नेवारी छ यहाँ मेरो गीत
निस्क्यो भने गीतहरू छ भने त्यो मोहन धागेको छुनु भएको नम्बर I'm sorry.
यो मेरो निम्ति महत्त्वपूर्ण गीत हो, निम्ति मेरो प्राय जसो अपबिटका गीतहरू तपाईँले सुन्नु भएको थियो, यसपालि चाहिँ अलिकति वर्सिप टाइपको सेन्टिमेन्टल गीत हुन गएको छ। किन भन्दाखेरि घाइते भएको बेलामा तपाईँ खुसी मन्दका गीतहरू कमेन्ट गर्नुहोला। मलाई बाघले आक्रमण गरेको बेलामा गीत हो यो। Yeah.
Thank you.
अन्त नाचे पनि गौलाई आउँछ यहाँ बसेर सासु परमेश्वर Now, ladies and gentlemen, अर्को प्रस्तुति ल अब है नाच्नेहरू मजाले नाच्ने सानसानो ग्रुप मिलेर ल बहिनी नाचौँ नाचेर पिर मर्का भगाउने हो शैतानले निराशको आत्माले काम गर्छ नाच्यो क्यामेराले मजाले सुन होइन चाँदी होइन धर्म होइन कर्म होइन पापबाट बचाउने ईसा होइन तर यीशुको माया हो तर यीशुमा विश्वास हो तर यीशुको माया हो तर यीशुमा विश्वास Oh,
Bluetooth disconnected. ल गीतलाई अहिले हेर्ने राखौँ. हामी शिक्षाको दोस्रो खण्डमा जाँदैछौँ है. प्रार्थना गरेर हामी फेरि दोस्रो कक्षामा जानेछौँ. अहिले हामी स्वर्गदूतहरूको बारेमा यो कुरालाई हेर्नेछौँ. ल, नयाँ नानी पढ्नलाई आएको छ, यो नानीले उठेर प्रार्थना गर्नुहुन्छ हाम्रो कक्षाको लागि. कसो होला, ठिक छ? ल, यो समय फेरि पनि तपाईँलाई दोस्रो कक्षामा स्वागत छ. अहिलेको कक्षामा हामीले हेरिराखेको कुरा आत्मा छुटाउने वरदान अन्तर्गतको शिक्षा, विभिन्न किसिमका आत्माहरू कसरी चिन्ने भन्ने विषयमा हामीले हेर्दैछौँ. पहिलो किसिमको आत्मा के रहेछ तपाईँको नोट अनुसार? के हो पहिलो प्रकारको आत्मा? परमेश्वरको आत्मा. दोस्रो प्रकारको आत्मा के हो? शैतानको, शैतानिक आत्मा. परमेश्वरको आत्माले कसरी काम गर्नुहुन्छ भने पनि हेरौँ, शैतानको कुरा पनि मोटामोटी हामीले हेरौँ. तेस्रो प्रकारको आत्मा के रहेछ? मानवको आत्मा. सबैले भन्नुहोस् त, मानिसको आत्मा हो, मानवको आत्मा. र मान्छेले पनि विभिन्न तपाईँले काम गर्न सक्छ. अहिले हामी अर्को एउटा आत्मिक प्राणीको बारेमा हेर्नेछौँ, स्वर्गदूतको आत्मा वा स्वर्गदूत. सबैले भन्नुहोस् त, स्वर्गदूत. ल, सबैभन्दा बाइबलको पद त्यहाँ तयारी छ, नानीहरू त्यहाँ पढेर पढ्नलाई तयारी भने हिब्रो 1:14 पदबाट हामी सुरु गर्नेछौँ है. त अलिक अगाडि आएर पढौँ, किन भन्दाखेरि यता चाहिँ क्यामराले तपाईँलाई हेरिरहेछ. हिब्रो 1:14 पद, के ती सबै स्वर्गदूतहरू मूर्ति पाउनेहरूका खातिर सेवा गर्नलाई पठाएका सेवा गर्ने आत्माहरू होइनन्? आमेन. बाइबलले स्वर्गदूतको बारेमा हामीलाई धेरै कुराहरू बताउँछ. स्वर्गदूतको धेरै कामहरू छ. अहिले हामी केही पद हेर्नेछौँ अनि त्यसपछि म स्वर्गदूतको चारवटा महत्त्वपूर्ण कामको बारेमा पनि बताउँछु है. स्वर्गदूत पहिला पदहरूबाट हामीमा केही कुरा हेर्नेछौँ. मुक्ति पाउनेहरूको लागि उद्धार पाएका व्यक्तिहरूलाई सेवा गर्नलाई खटाइएको आत्मा भन्ने कुरा यो कुराले हामीलाई देखायो. प्रेरित 27:24 पद, हाम्रो अर्को नानी उसको चुल्ती चाहिँ देखाउनु पर्ने. यो सल निकाल्दा त मलाई त चुल्ती मनपर्छ है. कतिवटा चुल्ती बनायो ल, चुल्ती देखाउ न, मलाई त मनपर्छ है. अलि यता हो त नानी, स्वर्गदूत बोलिरहेछ दर्शनमा. भनेपछि त्यो एउटा काम हामी देख्छौँ. त्यस्तै गरिकन भजन सङ्ग्रह 34:7 पद सबैले मिलेर पढौँ है. त यो चाहिँ एकदमै राम्रो पद छ, भजन सङ्ग्रह 34:7 पद. अनि त्यसपछि तपाईँलाई सजिलोको निम्ति स्वर्गदूतका चारवटा कामहरूको बारेमा म तपाईँलाई बताउनेछु. भजन सङ्ग्रह 34:7 पद सबैले सँगसँगै पढौँ ल, ठुलो स्वरले 1, 2, 3. परमेश्वरको चारैतिर, परमेश्वरको जनको चारैतिर स्वर्गदूतहरू रहन्छन् र तिनीहरूलाई, परमेश्वरको जनलाई ती स्वर्गदूतले पनि छुटकारा दिँदो रहेछ. अब नेपालको मण्डलीमा स्वर्गदूतको बारेमा धेरै कुराकानी गरिएको छैन. आत्मा छुटाउने वरदान अन्तर्गत ठ्याक्कै यो शिक्षाले त्यतिको मद्दत नगर्ला,
तर पनि हामीले बुझेको राम्रो चार प्रकारका का आत्माहरू छन् भनेर बुझ्ने क्रममा हामीले पहिलो परमेश्वरको आत्मा पिता पुत्र पवित्र आत्मा त्यो एउटै उसमा पर्यो पहिलो उसमा दोस्रो परमेश्वरको आत्मा पछि शैतानको आत्मा तेस्रो मानिसको आत्मा र अर्को आत्मिक प्राणीहरू पनि छ जसलाई हामीले देख्दैनौँ तिनीहरू स्वर्गदूतहरू हुन्। अब स्वर्गदूतको चाहिँ चारवटा मूल कामहरू छ। मार्कर कहाँ गयो एउटा त देखेँ मैले कालो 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 हो यो गुड ल एउटा शब्द चाहिँ मैले लेखिदिएँ सजिलोको निम्ति तपाईँले स्वर्गदूतको काम बुझ्नुको निम्ति आ ल स म भन्ने शब्द पक्रिनु भयो भने तपाईँलाई सजिलो हुन्छ स्वर्गदूतको चारवटा काम बुझ्ने सजिलो तरिका। सबैले भन्नुहोस् त आलसम आलसम ल पहिलो आबाट हाम्रो भाइले पहिलो आबाट पहिलो काम स्वर्गदूतहरूले आराधना गर्छन् हालेलुया बत्ती गएको हो कि जस्तो आयो हो के हो सुझु ल त्यो गए पनि मतलब भएन। पहिलो काम एक नम्बरमा एक नम्बर लेखौँ त्यहाँ स्वर्गदूतले आराधना स्तुति प्रशंसा परमेश्वरको प्रशंसा बढाई परमेश्वरको प्रचार प्रसार परमेश्वरलाई उचाल्ने काम उसले गरिराखेको हुन्छ। स्वर्गदूतको एउटा महत्त्वपूर्ण काम केही पदहरू हामी हेर्नेछौँ स्वर्गदूतको मुख्य काम आराधना प्रकाश चारको आठ पद प्रकाश आठको पाँचको एघार र बाह्र पद पनि ल नानीहरूको पालो है त प्रकाश चारको आठ पद हामी मिलेर यसलाई हेर्नेछौँ। स्वर्गमा स्वर्गदूतले परमेश्वरको आराधना स्तुति प्रशंसा लगातार तिनीहरूले गरिराखेका हुन्छन् ल ती चारैवटा प्राणीका छ छवटा पखेटा थिए र चारैपट्टि र भित्रपट्टि आँखाहरूले भरेको थिए दिन रात तिनीहरू नथामिकन यसो भन्दै गाइरहन्छन् पवित्र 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 परम प्रभु सर्वशक्तिमान परमेश्वर जो हुनुहुन्थ्यो र हुन आउनु र हुनुहुन्छ र जो आउनुहुनेछ भने स्वर्गदूतले विभिन्न कामहरूमध्ये एउटा महत्त्वपूर्ण काम तिनीहरूले स्वर्गमा परमेश्वरको आराधना स्तुति प्रशंसा गर्छन् हालेलुया नथामिकन दिन रात लगातार उनीहरूले गाउँछन् गाइरहन्छन् अनन्त अनन्त कालसम्मको निम्ति परमेश्वरको प्रशंसा गर्ने अनि त्यहाँ जब हामी स्वर्गमा जानेछौँ एउटा हामीले गर्ने महत्त्वपूर्ण काम चाहिँ हामी ठुलो स्वर्गदूतहरूको क्वायरसँग मिलेर परमेश्वरको भजन स्तुति गर्नेछौँ हालेलुया। संसारमा तपाईँले गाउन जान्नुहुन्न होला क्वायरमा बस्ने मौका मिलेन होला तर स्वर्गमा त्यो क्वायर स्वर्गीय क्वायरसँग हामी मिलेर प्रशंसा स्तुति गर्नेछौँ हामी स्वर्गमा छप पर्छौँ त्यहाँ हजारौँ लाखौँ करोडौँ मानिसहरूले विभिन्न जात जातिका मानिसहरू विभिन्न देशबाट भाषाबाट आएका मानिसहरूले परमेश्वरको स्तुति प्रशंसा गर्छन्। हामीले अब्राहम बाजेलाई देख्नेछौँ सारा बजेलाई देख्नेछौँ पावलहरूलाई सिलासहरूलाई तिमोतीहरूलाई विभिन्न व्यक्तिहरूलाई बाइबलका यी चरित्र व्यक्तित्वहरूलाई देख्नेछौँ तिनीहरूसँग हामी सँगै मिलेर परमेश्वरको आराधना गर्नेछौँ हालेलुया। मरियमलाई हामी देख्छौँ देबोरालाई देख्छौँ हन्नालाई देख्छौँ बक्तिस्मा दिने यौन्नाको कथा सुन्छौँ त्यहाँ सबै मिलेर हालेलुया हामीले परमेश्वरलाई प्रशंसा गर्नेछौँ आमेन। त्यसै गरी अरू पदहरू पनि छ भजन यही प्रकाशकै पुस्तकमा पाँच अध्यायको एघार र बाह्र पद सातको एघार र बाह्र पदमा पनि तपाईँले त्यही कुरा देख्न सक्नुहुन्छ स्वर्गदूतले प्रशंसा गर्छन्। एउटा पद पढौँ ल कतिको कति पढ्नु खोजे तपाईँ ल पाँचको एघार र बाह्र पद तब मैले हेरे अनि सिंहासन जीवित प्राणीहरू र धर्मगुरुहरूका वरिपरि धेरै स्वर्गदूतहरूका आवाज सुने धेरै स्वर्गदूतहरूका आवाज सुने दर्शनमा तिनीहरू चर्को चोले यसो भनिरहेका थिए मारेका थुमा सामर्थ्य वैभव बुद्धि शक्ति समान महिमा र स्तुति ग्रहण गर्न योग्यका हुनुहुन्छ आमेन। लाखौं करोडौंको थियो र तिनीहरूले महिमा मारिएको थुमा मिलेर गाउँदैछ। नेपालमा बनेका गीतहरू पनि स्वर्गमा गाउँदाखेरि कस्तो हुन्थ्यो होला है नेवारी भाषामा पनि राम्रो आराधनाको गीत गाएर स्वर्गमा हामीले सिकाउनु पायो भने कस्तो हुन्थ्यो होला है स्वर्गदूतलाई एक यसो रिक्वेस्ट गर्ने लौ न हाम्रो पनि गीत गाउनु पर्यो भने जे होस् स्वर्गमा
अनौठो प्रकारका गीतहरू जुनसुकै भाषाबाट भए पनि हामी आत्मामा रहस्यमय तपाईँहरूले परमेश्वरको प्रशंसा बढाइ गर्छौँ। त्यसैले एउटा महत्त्वपूर्ण काम स्वर्गमा आराधना गर्छ। तर लेकिन बट परन्तु स्वर्गदूतले स्वर्गमा मात्रै आराधना स्तुति गर्दैन, तर त्यसले जब हामी यो संसारमा चर्चमा घरमा डाँडा जङ्गलमा यताउति गएर हामीले परमेश्वरको महिमा प्रशंसा गरिराखेका हुन्छौँ, उनीहरूले पनि हामीसँगै आराधना गरिराखेका हुन्छन्। हालेलुया। आमेन। हामीले तिनीहरूलाई आँखाले देख्न सक्दैनौँ, तर पनि तिनीहरू वचन अनुसार हाम्रो साथमा हामीसँगै भएर तिनीहरूले आराधना स्तुति प्रशंसा गर्छन्। अब आराधना भनेर भन्दाखेरि धेरै मान्छेहरूले बुझ्ने कुरा चाहिँ एउटै मात्रै छ। आराधना दुई प्रकारको हुन्छ। एउटा बाजा गाजा सङ्गीतको साथमा गरिने औपचारिक आराधनाको समय, हामीले आराधना चर्चमा गरौँला, सङ्गतिमा, विशेष सङ्गतिमा औपचारिक आराधना। सबैले भन्नुहोस् त, औपचारिक आराधना के हो? औपचारिक आराधना भनेको बाजा गाजा सङ्गीतको साथमा, सम्भवतः क्वायरको साथमा वा केही व्यक्तिहरूले हामीलाई सञ्चालन गर्छन् तिनीहरूको साथमा गरिने एउटा गीत भजनहरू गाएर परमेश्वरलाई स्तुति प्रशंसा गर्नु एउटा आराधना हो, त्यो औपचारिक आराधना। फेरि भन्नुहोस् त, औपचारिक आराधना राम्रो छ, चाहिन्छ, यसले हामीलाई परमेश्वरको अगाडि जानलाई मद्दत गर्छ। अघि हाम्रो यो बाबु कहाँ गयो खै? बाबु हामी यो बाबुकोमा आराधना अगुवाई गर्ने क्षमता मैले देखेँ, राम्रो थियो, मैले इन्जोय गर्दै थिएँ, आत्मामा थिएँ, हामी अगुवाजनहरू आत्मामा महसुस गर्दै थियौँ। भाइकोमा एउटा अभिषेक छ र म्युजिकली मलाई थाहा छैन यो बाबुलाई पहिलोपट्टि भेटे के हो, तर उसले अलिकति सिक्यो भने, तालिम गर्यो भने राम्रो तपाईँले धेरै मानिसहरूलाई वर्सिपमा लिड गर्न सक्छ। मेरो उत्साह एकजना सङ्गीतकारको रूपमा, गीत लेख्ने काम गरेछ छैन, गीत कम्पोज गर्छ छैन, इच्छा छ बरु सङ्गीत सृजना गर्ने मन छैन, त्यो मात्रै बजाउने इच्छा, त्यति नै गाउने इच्छा, ल तिम्रो विश्वास अनुसार तिमीलाई होस्। अब इच्छै छैन भने त सिद्धि हो नि, इच्छा छ भने त आशीर्वादको प्रार्थना पनि गर्न मिल्थ्यो, इच्छै छैन भने चाहिँ मैले गर्ने कुरा पनि आएन। फेरि सोधेँ, गीतहरू सृजना गर्ने, सङ्गीत सृजना गर्ने मन छैन, ओके, आराधना गर्ने, अगुवाई गर्ने त्यतिमा खुसी छ, ल ठिक छ, प्रभुले आशिष दिउँ, ताली बजाइदियो मेरो बाबुलाई। म त सोचेको थिएँ म पनि के गर्छु होला, यो भने गर्दैनौ, तिम्रो विश्वास हुन्छ तिमीलाई, धन्यवाद। भाइको चलन हो, जबरजस्ती गर्न मिल्दैन। आराधना दोस्रो प्रकारको आराधना छ, त्यो जीवन शैलीको आराधना। हालेलुया। सबैले भन्नुहोस् त, जीवन शैलीको आराधना त्यो भनेको के हो? जीवन शैलीको आराधना भनेको तपाईँले औपचारिक रूपमा चाहे गीत सङ्गीत, गीत भजन, बाजा गाजाको साथमा गाउनुहुन्छ, तर जीवन शैलीको आराधना भनेको तपाईँले प्रभु येशूको नाउँको खातिर परमेश्वरको वचनलाई जब पालन गर्नुहुन्छ, परमेश्वरको इच्छा गर्नुहुन्छ, त्यो आराधना हो। हालेलुया। तपाईँले गरिब मान्छे बाटो काट्न सकेको देख्नुहुन्न अनि उसलाई समातेर तपाईँले उसलाई वारीबाट पारी गराइदिनुहुन्छ, त्यो आराधना हो। आमेन। तपाईँ जेलमा जानुहुन्छ, मान्छे मरेका मान्छेहरूलाई, विपत्तिमा परेका मान्छेहरूलाई तपाईँ भेट्नुहुन्छ, त्यो अदृश्य आराधना हो। आमेन। धेरै मान्छेहरूको सोचाइ के छ भने, म गीत गाउन सक्दिनँ, मसँग सङ्गीतको वरदान छैन, मसँग त्यो छैन, अनि म आराधना गर्न सक्दिनँ। होला यो म्युजिकल गिफ्ट उसकोमा नहोला, तर उसकोमा अर्को प्रकारको जीवनशैलीको आराधना हुनसक्छ। उसले गरिबलाई दिन्छ, उसले घर राम्रोसँग चलाउँछ, बालबच्चाको जतन गर्छ, घर सफा तपाईँले गर्नुहुन्छ, चर्च सफा गर्नुहुन्छ, त्यो पनि आराधना हो। हालेलुया। चर्च सफा गर्नुहुन्छ, चर्पी सफा गर्नुहुन्छ, मिठो पकाउनुहुन्छ, अतिथि सत्कार गर्नुहुन्छ, दिदीबहिनीहरूलाई गएर भेटघाट गर्नुहुन्छ, कसैलाई प्रभु येशूको बारेमा सुसमाचार प्रचार गर्नुहुन्छ, अस्पताल गएर भेटघाट गर्नुहुन्छ, त्यो के हो? आराधना हो। येशू प्रभुको नाउँको खातिर परमेश्वरको इच्छा अनुसार जे पनि गर्छौँ त्यो आराधना हो। दशमांश
दिनु आराधना हो, भेट दिनु आराधना हो, परमेश्वरको प्रचार प्रसार गर्नु आराधना हो, साथी भाइहरूसँग प्रेममा नम्रतामा बस्तीमा हिस्सो गर्नु आराधना हो, जीवनको जीवनशैलीको आराधना। कतिपय मान्छेहरू गीत सङ्गीतमा भयङ्करै राम्रा हुन सक्छन्, उनीहरू सङ्गीतमा एकदमै स्वर्ग झार्ने प्रकारका हुन सक्छन्, तर जीवनको शैलीको आराधनामा तिनीहरू कमजोर हुन सक्छन्। कहिलेकाहीँ मैले भन्ने गर्छु, चर्चमा बस्दाखेरि उनीहरूले स्तुतिपूर्ण औठले हात उचाली भन्दछौँ, तर चर्च बाहिर गइसकेपछि सुर्तिपूर्ण ओठले, बिडीपूर्ण ओठले, थर्रापूर्ण ओठले धुलमुल लाउँदै हत्तेरिका प्रभु के गरेर ल्याएको ल्याएको भनेर गीत त गायो उसले, बिडीपूर्ण ओठले ठुस ठुस गनाउँदै कम्प्लेन गरेर आउँछ, म्युजिकल्ली गिफ्टेड छ। कहिलेकाहीँ म्युजिकल्ली गिफ्टेड मान्छेहरूको प्रब्लम मैले देखाएको छु, सबैमा होइन, कतिपय व्यक्तिहरू म्युजिकल्ली गिफ्टेड करिश्मा भएका मान्छेहरू क्यारेक्टरमा कमजोर भएको मैले पाएको छु। सङ्गीतमा राम्रो छ, अगुवाई गर्न सक्छ, रिसको समस्या, व्यभिचारको समस्या हुनसक्छ, मान्छेलाई सहायता नगर्ने समस्या हुनसक्छ, ऊ सङ्गीत सँगसँगै औपचारिक आराधना सँगसँगै अनौपचारिक आराधनामा पनि पास हुनुपर्छ। आमेन। त्यसैले हो, परमेश्वरले दान वरदानहरू दिनुहुन्छ, त्यसमा पनि राम्रो र जीवनशैलीको आराधनामा पनि राम्रो। तपाईँ सफा चट भएर हिँड्नुहुन्छ, त्यो पनि राम्रो चिज हो। गीत त गाइराखेको छ, तर आजभोलि गर्मी महिनामा तपाईँ बोका जस्तो गनाउँदै हिँड्नुहुन्छ, बाख्री जस्तो गनाउँदै हुनुहुन्छ, नुहाउँ धुवाई कुरा केही पनि गर्नुहुन्न, प्रभुले दिल मात्र हेर्नुहुन्छ भन्नु पनि मिल्दैन। गन्ध भगाउने काम तपाईँले गर्न सक्छ भने गर्नु पऱ्यो, न त अल्छीपनाको आत्माले काम गर्यो अनि प्रभुलाई बहाना दिँदैन मेरो हृदय हेर भन्नु मिल्दैन। गन्ध पनि भगाउने, नुहाइ धुवाइ पनि गर्ने, सभाचट पनि गर्ने, प्रभुको स्तुति महिमा पनि गर्ने, हालेलुया, ताकि तपाईँलाई त केही समस्या नहोला, तपाईँको साथी नजिकै बस्ने मान्छेलाई बोका गुन्द्रुकको पोको बोकेर हिँडेको छुजु ल छुजु ल भनेर उसले हेर्न नपरोस्, प्रभुको झन् के हुनुपर्छ, शरीरमा पनि राम्रो, आत्मा पनि राम्रो, सन्तुलित भएर हामी बढ्नुपर्छ। परमेश्वरको चाहना चाहिँ सन्तुलित तपाईँले हुनुपर्छ, म्युजिकल पनि राम्रो, व्यवहारिक तपाईँले पनि राम्रो। आमेन। मुसुक्क हाँसेर साथीलाई भन्नुहोस्, हामी सन्तुलित विश्वासी हुनुपर्छ भन्नुहोस् त। ओके, आराधना दोस्रो कुरामा जाउँ, समय धेरै गइराखेको छ। दोस्रो प्रकारको आराधना एक नम्बर पछि दुई नम्बरमा जाउँ, आबाट आराधना, लबाट। तपाईँको नेवारी भाषामा ल भने के हो, पानी हो, तर लबाट लडाईँ, सबैले भन्नुहोस् त लडाईँ। स्वर्गदूतको एउटा काम चाहिँ उनीहरूले लडाईँ गर्छन्, लडाईँ आत्मिक युद्धमा तिनीहरू सहभागी हुन्छन्। स्वर्गदूतहरू हामीसँग आराधनामा सहभागी हुन्छन् भन्ने कुरामा, कहिलेकाहीँ आत्मा छुटाउने वरदान भएका मानिसहरूले स्वर्गदूतलाई तिनीहरूले स्वर्गदूतको उपस्थिति दर्शनद्वारा देख्न सक्छ। यसैयाले यसैया छ अध्यायमा दर्शन देख्दैछ स्वर्गदूतलाई, दानियलले स्वर्गदूतलाई देख्दैछ, स्वर्गदूत आएर बोल्दैछ, अनि त्यो कुरा त्यो बेलामा मात्र होइन, अहिले पनि कतिपय मान्छेहरू हुन सक्छन् जो स्वर्गदूतसँग बोल्छन्, स्वर्गदूतसँग तिनीहरूको सञ्चार हुन सक्छ, उसले आत्मामा स्वर्गदूतहरू हेडेको कुराहरू थाहा पाउन सक्छ। मेरो स्वर्गदूतसँगको अनुभव चारवटा विभिन्न चिजहरू छ। मैले त्यो मेरो यो लकडाउनको बिचमा, पहिलो लकडाउनमा मैले मेरो आफ्नो जीवन गवाईहरू कहानीहरू लेख्न थालेँ। एउटा अनौठो अनुभव मेरो छ आराधनाको सभामा, म एकचोटि 984 एउटा चर्चमा बोल्दै थिएँ, त्यहाँ आराधना भइराखेको थियो, म त्यहाँको पास्टर अगुवाको विशेष कार्यक्रमको निम्ति वक्ता थिएँ, अनि त्यहाँ आराधना चलाइराखेको थियो, म अलिकति ढिला आएँ, आज जस्तै एक घन्टा ढिला, अनि पछाडि बस्दै गर्दाखेरि मलाई अचम्म लाग्यो, मैले साँच्चै नै मेरो आँखाले देख्न सक्ने प्रकारकै स्वर्गदूतहरू अगाडि त्यो स्टेजमा ती क्वायरको ग्रुपभन्दा पछाडि बसेर तिनीहरू गीत गाउँदै थिए, पखेटा हल्लाउँदै नाच्दै थियो। मेरो जीवनमा झन्डै 40 वर्षको क्रिस्चियन जीवनमा पहिलो पटक स्वर्गदूतलाई मैले दर्शनमा चर्चमा झन्डै झन्डै यही आँखाले नाङ्गो आँखाले देखे जस्तै प्रकारले देखेँ, छक परे। पहिला त मैले सम्झेँ क्वायर ग्रुप निकै रहिसक्यो क्या हो भने, तर राम्रोसँग हेरेँ होइन, तिनीहरूको ड्रेस अर्कै थियो, ती व्यक्तिहरू अलिक अग्लो झन्डै झन्डै यो सिलिङलाई छुनु प्रकारले तिनीहरू नाच्दै आराधना
तिनीहरूले गर्दैथ्यो छप परे मेरो निम्ति एकदमै पहिलोपटक त्यो चिज अन्य अनुभवका कुराहरू छन्। समयको कारणले म ती कुराहरू भन्दिनँ, त्यो किताबमा नै बाँकिराख्न म समयको चाप महसुस गर्दैछु। आत्मिक लडाइँ दानियल 10:13 पढौँ, सबैले पढौँ त सजिलोको निम्ति। दानियल 10:13 ल नानीले चाहिँ अगाडिबाट ठुलो स्वरले पढ्थ्यो, तर अरूहरूले पनि तपाईँले आफ्नो ठाउँमा पढौँ। मलाई त तिम्रो चुल्ती हेर्नु मलाई यो खोल्दियो ल, खै एकछिन एकछिन निकाले मैले यस्तो राम्रो चुल्ती लुकाएर राख्छ हेर छोड्छु ल ल मैले यहाँ फाल्दै चुल्ती भनेर देखाउनु पर्ने चिज हो क्या। मलाई चाहिँ चुल्ती मनपर्छ। म तपाईँलाई अर्को जानकारी दिउँ है, म जब स्कुलमा कलेजमा पढाउन जान्छु नि, 4 दिनको 5 दिनको छ भने अन्तिम दिनमा चाहिँ मैले सबै दिदीबहिनीहरूलाई चुल्ती बाट्न लगाउँछु, बुढी आमाहरूले पनि पाल्नुहुन्छ, अनि तिनीहरूलाई म नाच्न लगाउँछु। किन भन्दा बचपनको याद आउँछ कि, रमाइलो देख्छ, क्युट देखिन्छ, उसलाई राम्रो देखिरहेको छ बच्चा, त्यसै लजा है, त्यसै लजाउनु पर्दैन क्या। अब अघि मैले भने मानव आत्मा भनेर व्यक्तित्वको बारेमा, म आई स्वभावको मान्छे हुँ, त्यो चाहिँ अलिक रमाइलो नयाँ नौलो चिज मन पराउने मान्छे हो। त्यसैले तपाईँलाई आज पहिलो दिन भएर मैले गरिनँ, अर्कोपटक आउँदाखेरि मलाई त फुलको मालाले स्वागत गर्नुभन्दा खाँदा साँदा लगाइदिनु भन्दा चेलीबेटीहरू बच्चाहरू खा यो चुल्ती बाँधेर आयो भने मेरो निम्ति त्यो ठुलो स्वागत हो सम्झिन्छु। त्यसैले आज उसले मलाई स्वागत गरिरहेको छ, अरूले खाँदा साँदा नदिए पनि म यहाँ यी खाँदाभन्दा स्पेसल सुपर डुपर कुरा मैले पाएर खुसी भएको छु। आमेन। ल पढौँ नानी, अलिक अगाडि आऊ त, यता हो यता हो। परस राजाका राजकुमारले मलाई 21 दिनसम्म विरोध गरे, तर प्रधान राजकुमारहरू मध्ये एकजना मिखाइल मलाई मद्दत गर्न आए, किनभने परसको राजासँग म त्यही रोकिए। आमेन। यसको सन्दर्भलाई तपाईँले बुझ्ने हो भने दानियलले उपवास प्रार्थना गर्न सुरु गरेको छ, र सुरु गरेको चरणदेखि नै स्वर्गबाट स्वर्गदूतले उसको उत्तर लिएर आइसकेको छ। तर त्यो स्वर्गदूत जसले उत्तर लिएर आएको छ, आशिष लिएर आएको छ उसलाई पुर्याउनुको निम्ति, त्यो स्वर्गदूतलाई शैतानका दूतहरूले बाटोमा नै क्याप्चर गरेर जान दिएन। त्यसको मतलब हाम्रो प्रार्थना अन्तर्विन्तीका उत्तरहरू स्वर्गदूतहरूले लिएर आएको खण्डमा परमेश्वरले पठाइदिए सक्नु भएको हुन्छ तिनीहरूबाट, तर अशुद्ध आत्माहरूले बीचमा क्याप्चर गरेर राखेको हुन्छ भन्ने पनि यसले सिकायो। त्यही भएर अन्तर्विन्ती गर्ने, तरसँग प्रार्थना गर्ने, स्पिरिचुअल वारफेयरको युद्धका लडाइँहरू गर्ने आत्मिक लडाकुहरू हामीलाई चाहिन्छ मण्डलीमा, जसले प्रार्थना अन्तर्विन्तीद्वारा त्यो लडाइँ गरेर गर्न सक्छ। अब यो केसमा दानियलको पुस्तकमा तपाईँले यो माइकल भन्ने एकजना व्यक्तिलाई त्यो अशुद्ध दूतहरूसँग उसको ग्रुप लिएर लडाइँ गर्न गएको छ, र त्यो अशुद्ध आत्माहरूलाई हराएर परमेश्वरको उत्तर लिएर मण्डलीमा आयो। हालेलुया, सुन्दै हुनुहुन्छ? माइकल, त्यसरी माइकल चाहिँ आत्मिक लडाइँ गर्ने झुण्डको वा स्वर्गको सेनापति, आर्मीहरूको अफिसर, त्यसलाई हामीले रक्षा मन्त्रीको हिसाबले पनि भन्न सक्छौँ कि क्या हो, सेनापति हो। र कहिलेकाहीँ हामीले प्रार्थना गर्दाखेरि परमेश्वर तपाईँको स्वर्गदूतहरू खटाइकन युद्ध गर्नलाई पठाइदिनुहोस्, हाम्रो यो यो समस्यामा तपाईँको स्वर्गदूतहरू खटाइदिनुहोस् भने परमेश्वरले खटाइदिनुहुन्छ। तपाईँलाई म उच्चा दिन चाहन्छु, पहिलो राजा 19:1-8 पदमा एउटा अगमवक्ताले प्रार्थना गरेको छ, र अगमवक्ताले चाहिँ स्वर्गीय सेनाहरू चारैतिर देखेको छ, र उसको नोकरले देखेको छैन। परमेश्वरले उसको आँखा खोलिदिनु भयो, र लडाइँ गर्नलाई उसले शत्रुको धेरै सेनाहरू मात्र देखेको ठाउँमा अब उसको आत्मिकी आँखा खोलियो। हालेलुया, आत्मिकी आँखा खोलेर हेर्दाखेरि स्वर्गीय सेनाहरू चारैतिर छ, अनि ऊ साहसी भएर अगाडि बढ्यो र तिनीहरूले जित्यो। त्यसैले स्वर्गदूतले हामीलाई रक्षा सुरक्षा गर्ने कुरा सँगसँगै लडाइँ गर्नुपर्ने अवस्थामा पनि अशुद्ध आत्मासँग लड्ने र हामीलाई विजय दिने काममा तिनीहरू लागेका हुन्छन्। समयको कारणले गर्दाखेरि हामी तेस्रो गुदामा जाउँ। तेस्रो गुदामा आलसम सबाट सन्देश बाहक, सबैले भन्नुहोस् त, सन्देश बाहक। स्वर्गदूतले सन्देश, स्वर्गको सन्देश मानिसलाई पुर्याउने काम गर्छ, विशेष गरेर महत्त्वपूर्ण सन्देश छ स्वर्गबाट दिनु पर्यो भने त्यो सन्देश दिने काम। अब यसो भन्दाखेरि सबैले औ प्रभु मसँग स्वर्गदूत पठाइदियोस्, स्वर्गदूतले मलाई सन्देश दियोस्, म तपाईँको कुरा स्वर्गदूतबाट सुन्न चाहन्छु भन्नु पनि मिल्दैन। यदि तपाईँसँग बोल्नको निम्ति तपाईँलाई अर्जेन्ट म्यासेज दिनलाई मान्छे छैन भने, मान्छे छ भने मान्छे बोल्न सक्छ,
पास्टर बोल्न सक्नुहुन्छ, अगुवा बोल्न सक्नुहुन्छ, आमा बुवाले बोल्नुहुन्छ, यो गर यो नगर नानी बाबु भनेर भन्न सक्छ, होसियारी होइ भनेर भन्न सक्छ। तर मानवीय हिसाबले तपाईँसँग बोल्ने उपाय छैन भने र परमेश्वरलाई यो विशेष अर्जेन्ट म्यासेज हो भन्ने लाग्छ भने स्वर्गले स्वर्गदूत पठाउँछ र त्यो स्वर्गदूतले तपाईँ हामीलाई सन्देश दिने काम गर्छ। बाइबलभरि विभिन्न पदहरू हामी हेर्छौँ, दानियल 8:15-16 पद, लुका 1:26-36 हामीले हेऱ्यौँ भने मरियम बिहान आफ्नो नित्य काम धन्दामा छ र स्वर्गदूत स्वर्गले गाब्रियललाई, जो चाहिँ स्वर्गको संचार मन्त्री हो, सबैले भन्छ त गाब्रियल, माइकल चाहिँ रक्षा मन्त्री हो तर गाब्रियल चाहिँ संचार मन्त्री हो, उनले स्वर्गको मेन म्यासेज आफै आएर मरियमलाई भन्यो, मरियम नडराऊ किनभने परमेश्वरले तिमीलाई कृपा पात्र बनाउनु भएको छ, तिमी गर्भवती हुनेछौ, तिमीले छोरा जन्माउनेछौ, उसको नाम येशु राख्नु र यो परमेश्वरबाट हुनेछ। मरियम अकमक्क भयो, अरे मैले बिहा पनि गरेको छैन, कसरी हुन सक्छ? गाब्रियलले भन्यो परमेश्वरको कृपा तिमी माथि रहेको छ, अगमवक्ताहरूले भनेको हेर कन्या कन्या गर्भवती हुनेछ भन्ने कुरा तिमी माथि पुरा हुन आएको छ, आउँदो वर्षमा यो कुरा हुनेछ। मरियम छक्क पर्यो र स्वर्गदूतले बताए अनुसार मरियम गर्भवती भयो र एक वर्षपछि उसले 10 महिनापछि बच्चा आएर उद्धारकर्ता येशू भगवान्लाई जन्म दियो। त्यसैले स्वर्गले महत्त्वपूर्ण सन्देश पठाउने काम गर्छ, विशेष जटिल परिस्थितिहरूमा हामीलाई सन्देश चाहिएको छ, बुझ्नु परेको छ भने यो काम हुन सक्छ। म माझौँ हामी समयको कारणले, हाम्रो 3 बजीसम्म भने होइन तपाईँ हो, हामी 1 घन्टा ढिला गऱ्यौँ नि है, त्यो कारणले गर्दाखेरि म समयको चापमा छु, मलाई चाहिँ सकभर समयमा छोड्नु मन लाग्छ। मबाट मदत, सेवा वा मदत, हामीले हिब्रू 1:14 फेरि सबैले सँगसँगै पढ्नेछौँ, हिब्रू 1:14 सबैले मिलेर ठुलो स्वरले सँगसँगै पढौँ है त, हिब्रू 1:14 पाएको जति सबैले ठुलो स्वरले पढ्ने, अगाडिको नानीहरूले चाहिँ उठेर नै पढ्न सक्छ है त, ल 1, 2, 3 सबै सँगसँगै पढ्ने भने मैले, ल 1, 2, 3 प्रश्न गरिरहेको छ, तिनीहरू के स्वर्गदूतको मुख्य अर्को एउटा काम के रहेछ? त्यो पद अनुसार सेवा गर्ने आत्माहरू, याद गर्नुहोस् परमेश्वरको मात्रै सेवा गर्दैन, परमेश्वरको जनको पनि यसले सेवा गर्छ। हालेलुया। तपाईँले विश्वास गर्नुहोस् नगर्नुहोस्, तपाईँको चारैतिर स्वर्गदूत छन् अनि कहिले काहीँ अक्षरस रूपमा स्वर्गदूतले तपाईँलाई सहायता गर्न सक्छ। धेरै वर्ष अगाडि 1986 हामी सुदूरपश्चिममा यात्रा गर्न गएका थियौँ अनि हामी 4 मानिसहरू थियौँ यात्रा गर्ने क्रममा, म चाहिँ टिमको कान्छो, त्यहाँको जुक्काहरूले खाएर थाकेर लोत, हामी झन्डै दिनमा 14 घन्टा हिँड्नु पर्थ्यो, खानाको टुङ्गो थिएन, प्रचार प्रसार गर्न गएको सुदूरपश्चिममा बझाङ भन्ने ठाउँमा इन्डियाबाट, अनि हिँड्ने क्रममा कुरालाई छोटो बनाउने कोसिस गर्छु म, 4:30 हामी खाना खायौँ र त्यसपछि एउटा जग्गामा 3:30 खाना खायौँ, त्यहाँबाट 15 मिनट अलिकति माथि हिँडेर डाँडामा पुग्यौँ र अब हाम्रो उकालो तरो जङ्गलको घना जङ्गलको हिँडाइ थियो, मेरो 3 साथीहरू चाहिँ अगाडि हिँडिसक्नु भएन, त्यो गर्नु नहुने हो तर हामी काठमाडौँमा बस्ने मान्छेहरू अनुभव थिएन, साथीलाई कुर्नुपर्छ भन्ने सोचाइ पनि भएन, ती साथीहरू हिँडे, म चाहिँ रगत बगिरहेका थियो, जुकाले खाएर थाकेर अब हामी 1 हप्ता 6 दिन 7 दिन करिब 1 हप्ता भएको थियो, आउने जाने गर्दाखेरि फर्किँदै थियौँ, हाम्रो मिसन सकेर दुख्यो, एकदमै थकै लाग्यो, अझै 4 घन्टा करिब पनि हिँड्नुपर्छ बाटो, एकैछिन चौतारामा बसेँ, मेरो अब दाईहरू मेरो साथीहरू 3 साथीहरू माथि पुगिसक्नुभयो डाँडामा, र मेरो दिमागमा एउटा प्रश्न जिज्ञासा आयो, बाइबलमा भनेको छ सङ्कटको समयमा मलाई पुकार म तिमीलाई सहायता गर्नेछु भन्ने मनमा आयो र
मलाई विशेष प्रार्थना गर्न मन लाग्यो र मैले अब त्यो बेलामा पञ्चायत काल भयो र मैले तलपट्टि हेरेँ कोही मान्छे आएको छ कि छैन भनेर त्यहाँ चाहिँ एउटा स्लोप परेको डाँडो छ करिब 10 मिनटसम्म त्यो बिस्तारै प्रकारको स्लोप परेको डाँडोमा को आयो को आएन तपाईँले देख्न सक्नुहुन्छ पुरै 10 मिनट यताउतिको त्यो ठाउँमा अब यो ठाउँ चाहिँ जङ्गल सुरु भएको छ डाँडा छ म चौतारोमा बसिया छु अनि उता जानु पर्ने छ साथीहरू डाँडा पुगिसकेका छन् मैले मेरो मनले त्यही भने सन्तोषको समयमा पुकार त्यसपछि मैले यता हेरेँ 10 मिनटसम्म देखिने बाटो छ कोही पनि छैन यता हेरेँ कोही पनि छैन दायाँ बायाँ हेरेँ कोही पनि छैन मैले त्यहीँ नै बसेर 9 सेकेन्डको प्रार्थना गरेँ परमेश्वर तपाईँको वचनमा लेखेको छ सङ्कटको समयमा मलाई पुकार म तपाईँलाई छुटाउनेछु म दुःखमा छु मलाई सहायता गर्नुहोस् आँखा पनि मेरो अनौठो अचम्मको कुरा मेरो 10 कदम अगाडि 2 जना मान्छेहरू मतिर आउँदै गरेको देखेँ थाकेर लोद भएको बेलामा तपाईँको दिमागले पनि काम गर्दैन कहिले काहीँ मनमनमा सोचेँ 10 मिनटको बाटो अघि 10 सेकेन्ड अगाडिसम्म देखेको थिएँ अहिले कहाँबाट मैले सोचेँ सायद मैले देखिनँ होला यत्रो स्लोपी भए पनि मैले देखिनँ होला चित्त बुझाएँ बसेको छु ती 2 जना साधारण प्रकारका देखिने मान्छेहरू मेरो नजिकै आए सानो भला कुरासारी गर्नु कहाँ जानु लाग्नु भयो भनेर उनीहरूले सोधेँ म माथि डाँडामा जानु लाग्यो मैले सोधेँ तपाईँहरू कहाँ जानु भयो तिनीहरू सामान्य नेपाली मेरै हाइटको मान्छेहरू गाउँघरको मान्छे जस्तो देखिने तिनीहरू हामी पनि माथि जानुला उता जानुला भन्छ अनि उनीहरूले मलाई सोध्यो तपाईँ एक्लै हो मैले भने होइन मेरो 3 जना साथी माथि पुगिसक्नुभयो अनि उनीहरूले भने तपाईँ किन एक्लै त यो त बाघ भालुको ठाउँ हो अब साँझ पर्न खोज्दैछ यो त खतरा छ यो बाटोमा 4 जना तपाईँहरूमा 4 जना मात्रै हो भने यो बाटोमा त प्राय जसो 12, 15, 20 जना टिम मिलेर हिँड्छ तपाईँहरू कहाँ को हामी काठमाडौँको मान्छेहरू हामी यो कारणले गर्दाखेरि आएको कहाँ जानु खोज्यौँ भने हामी इन्डियामा जानु खोज्यौँ मैले भने तपाईँ कहाँ जानु खोज्यौँ भने तिनीहरूले हामी पनि इन्डिया जानुपर्छ भन्यो त्यसपछि एकछिन म बसिरहेको थिएँ कुराकानी गरेँ बसेँ थाकेँ खाना पनि उता खाएर थाकेँ पनि अलिकति मैले रगत बगिरहेको छ त्यहाँ जुकाले गर्दाखेरि जुका त्यहाँको जुकाहरू म त काठमाडौँमा हुर्केको बच्चो जुका त देखेकै थिइनँ सानो जुका देख्दै अबै भनेर तर्सिने मान्छे त्यहाँ पुग्दाखेरि त अबै जुका त भाइ तपाईँको औँला देखाउनुहोस् त तपाईँको औँला यो भाइको औँला जस्तो त्यो खाएर टन्नु भएपछि यस्तो मोटो हुने रुखबाट पनि जुका झर्दो रहेछ त्यहाँबाट पनि जुका पिसा फेर्न गयो त्यहाँ पनि जुका जताततै जुका म फेरि त्यो जङ्गलको नियम के रहेछ भने जो अगाडि हिँड्यो त्यसलाई त पढ्दैन रहेछ जो चाहिँ अल्छी अलिकति रोगी कमजोर छ त्यसले त गन्ध पाएर आउँदो आउँदो रहेछ पछाडि बस्ने ढिलोले त ट्याप्प ट्याप्प जुका टाँच्दो रहेछ मलाई थाहा थिएन शरीरपट्टि जुकाले टोकेर दुःख दियो कुरालाई छोटो भन्नु त्यो रगत बगेर गाह्रो थियो हिलोले पनि खाएर अनि यिनीहरूले भन्यो जाउँ 2 जना मान्छे पनि जाउँ मैले भने एकैछिन आराम गरौँ न मलाई अलिक सन्चो छैन भने उनीहरूले भने ठिक छ तपाईँलाई सन्चो छैन भने हामी बोकिदिन्छौँ नि त तपाईँलाई मेरो दिमागले भने बिचरा गाउँका मान्छेहरू कति सोझो हुन्छन् सहर मात्र बिग्रिया हो सहरबाट मात्र मान्छेले फाइदा लिन खोज्ने भनेर दिमागमा खो छ किनभने सहरमा तपाईँलाई बोकिदिन्छु मद्दत गर्छु भने त छैन म त यहाँ हुर्किया हो सानोदेखि 4 वर्षको उमेरदेखि 22 वर्षसम्म म यहीँ हुर्केको तिनीहरूले मैले भने होइन मेरो दिमागले भने यिनीहरू मजत्रै साइजको मान्छे छ यत्रो डाँडो अप्ठ्यारो डाँडोमा 4 घन्टा 5 घन्टा लाग्छ कसरी बोक्न सक्छ मैले अहिले तपाईँले नबोक्नुहोस् हुँदैन म बिस्तारै हिँड्छु अनि म बिस्तारै हिँड्न थालेँ उनीहरूले मेरो हिँडाइ देख्यो तिनीहरूले फेरि थपेर भने तपाईँ बिमारी हुनुहुन्छ तपाईँ रोगी हुनुहुन्छ तपाईँ हामी बोक्छौँ सजिलै कन्फिडेन्टली भन्छ ढुक्कसँग हामी बोक्छौँ त्यसपछि मैले बोक्न दिइनँ मैले सोचेँ मलाई डर थियो मेरो साथी हाम्रो टिमको एकजना दाई थियो जोन खड्गे भन्ने नेपालको खड्गे दाई मलाई डर थियो त्यसले त्यो दाईले मलाई गाली गर्छ तँलाई सुखदेव त्यो अर्कालाई दुःख दिने त त्यो मान्छेले किन दुःख दिनु खोज अलि रिसासो भएको थियो तँ दुःख दिने त्यो अर्कालाई बोक्न लगाउने त्यो भन्ने उसले गाली गर्ला भन्ने डरले पनि मैले नबोक्न लगा नत्र बोकोस् भन्ने त चाहना थियो नि त गाली खानुपर्छ भनेर पनि मैले सोचेँ मनमा म गर्दिनँ अनि यो मान्छेले के भन्यो ठिक छ तपाईँको झोला रहेछ पोको रहेछ टिमको पैसा मेरो साथमा थियो हामीले नुन चामलहरू बोकेर पनि हिँड्नु पर्थ्यो आफैले पकाउनु पर्ने अनि फेरि कहीँ पकाउन दिने अनि त्यसरी पैसा तिरेर खाएर हिँडे हो मेरो झोलाको पोका देखेपछि उनीहरूले भने ठिक छ तपाईँले हामीले बोक्न दिनुहुन्न भने तपाईँको झोला त बोक्न दिनुहोस् न भने मलाई कुनै पनि डर लागेन पैसा
बाटोभरिको कोषाध्यक्ष म मसँग पैसा तन्दै थियो त्यहाँ मलाई डर लागेर मैले दिएँ सजिलैसँग यिनीहरू सोझो मान्छे केही पनि गरेर तिनीहरू गएँ माथि गयौँ डाँडामा पुग्यौँ करिब 40 मिनटपछि अनि मेरो साथीहरू चाहिँ कुरिरहेछ अनि पहिलो कुरा म चाहिँ सोचिरहेको थिएँ जुन दाई मसँग रिसाउँछ यो खड्के काठमाडौँको उनीहरू खड्केहरू खड्के अनि मोटो ज्यानको मान्छे चलाइ भनेर झ्यापू पनि हानिहाल्ने खाले विश्वासी हो तर झ्यापू गइहाल्छ उसको चलाइ भनेर हानिहाल्ने माएको झ्यापू हान्ने हो तर मलाई त फुचिएर दुखिहाल्छ नि तर माथि पुग्न साथ जुन दाई त खुसी भयो यसो ग्याप तिमीले त्यस्तो राम्रो साथी पायो मलाई त प्रभुले अगुवाई गर्नुभएको थियो तिम्रो निम्ति मैले प्रार्थना गरेको थिएँ अघि भनेर जुन दाई भन्छ भए कति खुसीसँग एकदम खुसी छ मैले सोचेको थिएँ यसले मलाई गाली गर्छ बोक्न लगायो भनेर तर ऊ त खुसी छ तिम्रो निम्ति प्रार्थना गर्दाखेरि प्रभु तपाईँले आफ्नो स्वर्गदूत पठाउनुहोस् सहायता गर्नुहोस् सहायता गर्ने मान्छे पठाउनुहोस् र तिमीलाई प्रभुले साँच्चै नै सहायता गर्नुभयो राम्रो भयो अनि यो मान्छेहरूसँग पनि कुराकानी भयो र मेरो चाहिँ पुरै बाटोभरि नै मेरो सामान बोक्थ्यो अर्को मान्छेले के भन्छ सजिलैसँग हाम्रो टिमको पनि भारी थियो तपाईँहरूको पनि भारी दिनुहोस् न भनेर बोक्यो तिनीहरूले धेरैले पनि थप्यो अर्को पनि थप्यो गयो हामी कुराकानी गर्दै गयो भने बाटोमा गएपछि स्याउ फलिराखेको छ एकदमै सुन्दर दृश्य अब अलिकति सजिलो जस्तो जस्तो भयो तेस्रो यो सप्त कालोको गाह्रो अप्ठ्यारो सकेर तेस्रो हुँदै हामी गयौँ जङ्गलको बाटो चाहिँ घोरेटो बाटोहरू हामी करिब अँध्यारो भएपछि 8:30 बजेतिर त्यो टाकुरामा पुग्यौँ जहाँ चाहिँ 10-12 सानो छाप्रोहरू थियो बस्नलाई अनि ठ्याक्कै हाम्रो सामान ती दुईजना मान्छेले ड्रप गर्यो हामी बस्ने सानो छाप्रोमा अनि राख्न साथ तिनीहरू बाहिर निस्क्यो 1 मिनटभित्रमा नै मेरो दिमागमा के आयो भने हामी अरू चाहिँ थाकेर लोप पऱ्यो 13-14 घन्टा हामी हिँड्थ्यौँ नि त दिनमा अनि थाकेर झल्किरहेछ अरू पनि म चाहिँ के मिलाउँदै थिएँ मेरो दिमागले के भन्यो भने तिनीहरू 1 मिनट मात्र भएको छ बाहिर जाँदाखेरि मैले भने ए जुन दाई साथीहरू हामी त्यो दुईजना मान्छेलाई पनि सँगै राखौँ हामीसँग सुताउँ हामी तिनीहरूको खानाको पैसा पनि तिर्दिउँ र यिनीहरूलाई सुसमाचार पनि सुनाऊ हामी र भोलि सँगै यात्रा गरौँला भने सबै एकैछिनमा सहमति भयो हुन्छ सुखदेव गुड आइडिया जुन दाई पहिला भयो अनि त्यसपछि म तुरुन्तै बाहिर निस्केँ याद गर्नुहोस् तिनीहरू ड्रप गरेर 1 मिनट पनि भएको छैन तुरुन्तै म बाहिर निस्केँ हेरेँ त्यहाँ चौर जस्तो ठाउँ छ चारैतिर गएँ यो घरमा चारैतिर गएँ पाइनँ तिनीहरूलाई मैले भने फेरि जुन दाईकोमा आएर यो ग्रुपमा आएर भने साथीहरू मैले त पाइनँ तिनीहरूलाई त तिनीहरू पनि सबैजना आयो 10 मात्र त्यहाँ झाप्रोहरू छ झुप्रो अनि त्यहाँ गयौँ सोध्यौँ अनि हामीले पसलको सबै मान्छेलाई सोध्यौँ हामीसँग 2 मान्छे आएको थियो तपाईँहरूकोमा कसैमा बस्यौँ 10 हामी एउटा पहिलोमा बसेका थियौँ अरू यतातिर थियो सबैले भन्छ अह यस्तो मान्छे त हामीले देखेका छैन यो बाटोमा 2 मात्रै मान्छे कहिले पनि यात्रा गर्दैन यो बाटोमा यात्रा गर्नेहरू इन्डिया जाने हो तिनीहरूकोमा ढाक्रो हुन्छ पुरा पोका फोन्तुरोहरू हुन्छ र तपाईँले भने जस्तै सानो झोला मात्रै बोकेर चप्पल मात्र लाएर यो बाटोमा 2 मान्छे हिँड्दैन हामीले तिनीहरूलाई भन्यो होइन हामी 4 आएको थियौँ तिनीहरू 2 चाहिँ फाल्टु हो हामी 4 हाम्रो टिमको हो त्यो 2 हामीसँग तलदेखि आएको सबैले हामीलाई झुट बोलेको जस्तो थाल्यो त्यस्तो मान्छे यस्तोमा हिँड्दै हिँड्दैन 2 मान्छे हिँड्ने ठाउँ नै होइन अनि हामीले भन्यो तिनीहरू सायद अर्को बाटो अब फेरि अगाडि बढ्न खोज्यो कि यी गाउँलेहरूले भन्यो होइन अर्को गाउँ पुग्नलाई 8 लाग्छ अर्को बस्ती पुग्नलाई अब त यो त 8:30 राति भइसक्यो अब उनीहरू एक्लै मात्र कसरी जान सक्छ त्यसपछि हामीले सबै कुराकानी गऱ्यौँ हामीलाई तिनीहरूले मूर्ख भने कस्तो कुरा गर्दैछ भनेर हामीले भन्यौँ होइन हामीले देखेको हो हामी सँगै आएको तिनीहरू फर्किन सक्छ भने कहाँ फर्किनु त्यो त्यत्रो आएर त्यो भइसँग फर्किन्छ कोही पनि त्यसमा आयौँ सुत्यौँ मलाई त्यो बेलासम्म केही पनि थाहा भएन 1 मिनटभित्रमा तिनीहरू अलाप भए मलाई त्यो बेलामा स्वर्गदूतको बारेमा शिक्षा थाहा थिएन तर झन्डै 7 जब स्वर्गदूतको बारेमा शिक्षा सुने मैले सोचेँ अह त्यो बेलामा ती मानिसहरू आए सहायता गरे आफ्नो मिसन पुरा गरेपछि गए हाम्रो वार्तालाप थियो सान्त्वना खुसी उमङ्गको साथमा खुसी साथ तिनीहरू आफ्नो ड्युटी पुरा गरेर गए हो तिनीहरूले हामी पनि इन्डिया जाँदैछौँ भयो सायद हामी पछि इन्डिया पुग्नुपर्ने सेवा पनि हुनसक्छ थाहा छैन म हामी 4 कन्भिन्स भयौँ तिनीहरू हामी सँगै मानव रूपमा हिँडेका स्वर्गदूत थिए अब्राहमले पुरानो नियममा मान्छे
भनेर सत्कार गर्यो र स्वर्गदूतको सत्कार गरिरहेको थियो। त्यसैले स्वर्गदूतको पनि परमेश्वरको जस्तै विशेषता छ, तिनीहरू आउँछन् आफ्नो चाहेको अवस्थामा, रूपमा हुनसक्छ, काम फत्ते गरेर फेरि अलाप हुन सक्दो रहेछ। त्यसैले स्वर्गदूतको बारेमा हामीले बुझ्न आवश्यक छ, दर्शनमा मात्रै देख्ने होइन, कहिलेकाहीँ प्रत्यक्ष रूपमा। म एउटा कथा बताएर सक्न चाहन्छु। धेरै वर्ष अगाडि, साधु करिब 100 वर्ष अगाडिको कुरा हो, साधु सुन्दर सिंह तिब्बतमा प्रचार इन्डियाको एकजना सिख परिवार, पन्जाबी परिवारको मान्छे, उहाँ इन्डियामा प्रचार गर्ने काम सकेर नेपाल पसेर तिब्बतमा जाँदै हुनुहुन्थ्यो। प्रचार प्रसार भयो तिब्बतमा, उहाँको दर्शन चाहिँ तिब्बत थियो नि, हिउँले भरिएको ठाउँमा तिब्बतीहरूले यी मान्छेहरूले प्रभुलाई चिन्नुपर्छ भन्ने त्यो प्यासन दर्शन एकदमै थियो गइराख्ने। उहाँले उहाँसँग चङ्गाई चिन्ह चमत्कारका वरदानहरू पनि थियो, धेरै मानिसहरू प्रभुमा आउँदै पनि थियो गोप्य तपाईँले विश्वासी, तर त्यहाँका लामाहरूलाई, मुख्य लामाहरूलाई डाह लाग्यो, रिस लाग्यो, यसले नयाँ धर्म प्रचार गर्दैछ हाम्रो जग्गामा, त्यसैले यसलाई हामी मारिदिन्छौँ। तिनीहरूले पक्रेको त्यो प्रचार गरेको समयमा र साधु सुन्दर सिंहलाई मार्नुको निम्ति तिनीहरूले एउटा ठाउँमा लग्यो, त्यो ठाउँमा चाहिँ एउटा माथि डाँडामा उनीहरूले सुक्खा इनार खनेको थियो। सुक्खा इनारमा जो पनि राजाको विरुद्धमा वा देशको विरुद्धमा चल्छ वा यसरी विधर्मीहरू उनीहरूको भाषामा आउँछन् तिनीहरूलाई छेउँदै त्यो इनारमा हालिदिने र मुख्य लामाले भोटे तालचा लगाएर चाबी आफ्नो साथमा राख्ने जाने। साँझको समयमा, दिउँसो करिब 3-4 कति बजेको समयमा उनलाई इनारमा हालियो र साधु सुन्दर सिंहको जीवनी मैले पढे अनुसार उहाँले लेख्नु भएको कुरा, त्यहाँभित्र थुप्रै मुर्दाहरू मरेको कारणले गर्दाखेरि यति दुर्गन्ध थियो। साधु सुन्दर सिंहले प्रार्थना गर्नुभयो, प्रभु म यो दुर्गन्ध सहन सक्दिनँ, बरु मलाई तुरुन्तै मारिदिनुहोस्, म यो सहेर कति दिन बाँच्ने हो, मलाई गाह्रो पर्यो, के तपाईँले मलाई उठाइ लैजानुहोस्, तपाईँको इच्छा यही नै छ भने के चाहिँ मलाई तपाईँले मद्दत गर्नुहोस्। त्यो गन्ध एकदमै कुहिएको, अब सिनोहरू सम्झिनुहोस् न, मानव सिनोहरू त्यहाँ गनाएको छ, भोटे तालचा लगाइएको छ, कति घन्टा बितिसकेपछि राति अध्यारो चकमन्न औँसीको रात थियो र उहाँले रातको समयमा अब त्यो भोटे मुख्य लामाले चाबी लिएर उसको दरबारमा कतातिर गएको छ, राति यो मौतको कुवामा सुन्दर सिंहले एउटा आवाज सुन्नुभयो, माथि ढकन खोलेको, ढकन खोलेर निकालेको, बिर्को निकालिराखेको र एउटा आवाजले भने, सुन्दर समाउ, यो डोरी समाउ। अध्यारोमा गन्धको साथमा उहाँले छाम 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 छुम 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 गर्नुभयो अनि डोरी पक्रिनु भयो, राम्रोसँग समाउ सुन्दर, त्यो आवाजले माथिबाट भनेको छ, अनि त्यो डोरीलाई तानियो र तानिएपछि सुन्दर सिंह माथि निस्कनु भयो। याद गर्नुहोस् चकमन्न अध्यारो छ, अनि अब उहाँ त त्यत्रो र मृत्युको कुवामा परेको जीवित, अब जिउँदो हुन पाएँ भने माथिको ताजा हावा खाएँ भनेर खुसी भइरहेछ, अनि उहाँ हिँड्न थाल्नुभयो। तर उहाँलाई के लाग्यो भने, म कस्तो निष्ठुरी भएँ, कम्तीमा पनि मलाई मद्दत गर्ने मान्छेलाई त मैले धन्यवाद त भन्नु पऱ्यो नि त। अनि उहाँ तुरन्तै फर्केर केही कदम हिँडेपछि फेरि फर्केर त्यो मान्छेलाई धन्यवाद भन्नलाई फर्किनु भयो। अनि अरू त्यो ठाउँमा नजिकै आएर, हजुर के छ, तर त्यो ठाउँमा उहाँले खोजेको मान्छे कोही पनि थिएन, आवाज आउँदैन, केही पनि आउँदैन, सबै चिजहरू बन्द भयो र भोलिपल्ट उहाँ फेरि निस्केर अर्को गाउँमा प्रचार प्रसार गर्न थाल्नुभयो। गाउँलेहरू सबै छप्परे, है हामीले हिजोको दिनमा यो बुढालाई, यो जोगी क्रिस्चियन जोगीलाई खाल्टोमा हाले होइन, हामीले देखेको होइन, भोटे तालचा लगाएर गरेको आज कसरी आयो, तिनीहरू सबै छप परे र सुन्दर सिंहको प्रचार सुन्नलाई यिनीहरू पनि डराइ डराइ आए। के भयो त, हेड लामाकोमा खबर पुग्यो, हेड लामाले भन्यो यो हुन सक्दैन, चाबी मसँग छ, उसले चाबी देखाएर आयो, साँच्चै नै त्यहाँ तालचा पनि लागेको छ इनारमा, मौतको कुवामा तालचा पनि छ, फोडेको छैन, चाबी उसको साथमा छ, तर इनारमा खसाएको व्यक्ति प्रचार गर्दैछ। र तिनीहरूले सबैले कुराकानी गरेर सुन्दर सिंहलाई कुराकानी गरे, के भयो, सुन्दर सिंहले आफ्नो कुरा बताए, अनि यी धेरै मानिसहरूले, टिबेटियनहरूले प्रभु येशूलाई विश्वास गरे, हालेलुया, गोप्य विश्वासी, र तर तिनीहरूले एउटा अनुरोध गर्यो, त यहाँ चाहिँ तपाईँ अरू मान्छेले मार्न चाहन्छ, त यहाँ आउनु हुँदैन,
र तिब्बतमा सेवा गर्दा गर्दै नै उहाँ अलाप हुनुभयो। उहाँको मृत्यु कहाँ भयो कसरी भयो भन्ने कुरा थाहा छैन। अब विभिन्न तपाईँले जे हो स्वर्गदूतले गजबले आज पनि मदत गर्न सक्नुहुन्छ। हालेलुया। कहिलेकाहीँ मान्छे नै स्वर्गदूतको रूपमा हामीलाई परमेश्वरले पठाइदिन सक्नुहुन्छ, कहिलेकाहीँ अलौकिक तपाईँले तिनीहरू आएर मद्दत गर्न सक्छ। त्यसैले आत्मछुटन वरदान अन्तर्गत हामीले कुराकानी गर्दाखेरि चारवटा आत्माको बारेमा बुझ्न आवश्यक छ। यसले हामीलाई अर्को गहिराईमा बुझ्नलाई सहायता गर्न सक्छ। ल मेरो समय सकिएको छ, हामी प्रार्थना गरेर सक्नेछौँ। यदि तपाईँकोमा एक दुईवटा प्रश्न छ भने तपाईँले सोध्न सक्नुहुन्छ, सायद म एक दुईवटा तपाईँको प्रश्न जिज्ञासा यो विषयसँग सम्बन्धित कुराकानीको उत्तर दिनलाई तयारी छु। है त प्रार्थना गरेर हामी सक्नेछौँ। जीवित परमेश्वर पिता हामी धन्यवाद दिन्छौँ आजको दिनमा हामीले आत्मा छुटाउने वरदान अन्तर्गत भाग एकको रूपमा हेरेका छौँ। चार प्रकारका आत्माहरू, परमेश्वरको आत्मा, मानिसको आत्मा, शैतानको आत्मा, स्वर्गदूतको आत्मा र कामलाई पनि हामीले हेऱ्यौँ कसरी थाहा पाउने भन्ने विषयमा। यहोवा परमेश्वर आत्मा छुटाउने वरदान अनुसार मण्डलीमा हाम्रो सेवामा यो कुरा बुझेर अरूलाई पनि बुझाउँदै अगाडि बढ्नलाई चाहिने अनुग्रह ज्ञान बुद्धि शक्ति दिनुहोस् भनेर विन्ती गर्छौँ। धन्यवाद छ मन्ना मिनिस्ट्री र आफ्ना छोराछोरीहरूमाथि, सबैमाथि आफ्नो मुहार प्रशस्त गरिकन चम्काउनुहोस् भनेर विन्ती गर्छौँ। धन्यवाद सहित पवित्र येशु प्रभुको नाममा आमेन, आमेन, आमेन। ल सबैलाई जानेछि। यदि तपाईँकोमा प्रश्न जिज्ञासा छ भने चारवटा विषयसँग सम्बन्धित एक दुईवटा प्रश्न लिन तयारी छौँ, छैन भने अर्को पटक हामी भेटौँला। ओइ किताबको बारेमा धन्यवाद, धन्यवाद भाइ। एउटा पत्रिका मैले ल्याएको छु, यो तुरही भन्ने पत्रिका भाइले पठाउनु भएको छ, कुमार भाइको। यो यसमा प्राय यो चाहिँ बौरी उठाइसँग सम्बन्धित धेरै छ समाचारका कुराहरू छ। यो 20 रुपियाँ मात्रै हो कि जस्तो लागेछ। अर्को एउटा किताब छ, यो किताब म तपाईँलाई उत्साह दिन चाहन्छु। यो किताब जत्तै हेर्दाखेरि यो ज्योतिषीले भत्काएको भन्ने भत्काएको जीवन मैले सायद 3-4 वर्ष अगाडि यसरी नै काठमाडौँमा आउँदाखेरि पाएँ र 3 पटकको बसाइमा मैले सकेँ। साधु सुन्दर सिंहको किताब मैले 40 वर्ष अगाडि पढाएको थिएँ, त्यो पछि नेपाली भाषामा लेखिएको कसैको गवाही सुनेर एकदमै आशिषित भएँ। मेरो आँखाबाट आँसु झर्दै थियो। यसलाई छोटकरीमा भन्यो भने एकजना व्यक्ति जमा एउटा व्यक्ति आमाको गर्भमा हुँदाखेरि ज्योतिषीले के भनिदियो भने यो बच्चा जन्मियो भने बाउलाई यसले देख्यो भने वा बाउले यसलाई देख्यो भने यो मुल्याहा हो कि बाउ मर्छ भनेर भनिदियो। र आमाले के सोच्यो, बाउ मऱ्यो भने त म विधवा हुन्छु, समाजले मलाई नराम्रो भन्छ, त्यसैले बरु बच्चै मरोस् भनेर अन्तै पर गएर आउनुभयो। राम्रो जतन गर्नु भएन, रोगी बिमारी भयो अनि यो मान्छे हल्ली बनेर कोठालो बनेर अर्काको घरमा एक प्रकारले कुल्ली जस्तो काम गरेर बस्यो। तर उसले प्रभु येशूलाई चिन्यो। हालेलुया। प्रभु येशूलाई चिनेपछि उसको जीवनमा परिवर्तन आयो र अहिले नेपालको प्रभावशाली बाइबल शिक्षक मध्ये एकजना शिक्षक उहाँ पनि हुनुहुन्छ। पास्टर अगुवाहरूलाई तालिम दिने व्यक्ति काठमाडौँमा आशा चर्चको पास्टर हुनुहुन्छ अनि एकदमै राम्रो। यो मसँग जम्मा 15 मात्रै छ, मैले वास्तवमा बाइबल स्कुलको विद्यार्थीको लागि भनेर लिएर आएको, तर यसो सोचेँ त्यहाँ परेछ। तपाईँले लिन चाहनुहुन्छ भने यो 150 रुपियाँ हो। यसले तपाईँलाई धेरै आशिषित तुल्याउन सक्छ। मेरो अर्को किताबहरू पनि छ, विवाहको रहस्य, विशेष गरी विवाह नगरेका नानी बाबुहरूको निम्ति 13 वर्षभन्दा माथिका मान्छेहरूको लागि एकदमै पठनीय पुस्तक हो त्यो। तपाईँ प्रेम, विवाह र यौनको बारेमा बाइबलले के भन्छ भने बुझ्नलाई सहायता गर्छ। औषधिको रहस्य पनि छ। मेरो नारा 100 रुपियाँको पुस्तकले तपाईँको 1,00,000 रुपियाँ बचाउन सक्छ, शान्ति आनन्द उमङ्ग दिन सक्छ र तपाईँको दाम्पत्य जीवनमा तपाईँको स्वास्थ्यको जीवनमा एकदमै राम्रो उन्नति प्रगति हुन सक्छ। तपाईँले त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। है त ल धन्यवाद, मैले सूचना दिएँ। सूचना तपाईँको प्रश्न जिज्ञासा छ भने सोधौँ, छैन भने सायद बाँकी समय फेरि भाइलाई दिएँ। ल नन्द भाइलाई सबभन्दा पहिला चाहिँ भन्न चाहे मैले चियाको व्यवस्था चाहिँ चिया खाएर मात्र सबैजना जानु होला भनेर भन्न चाहन्छु। अनि उहाँको जुन किताबहरू चाहिँ तपाईँहरू चाहिँ लिन चाहनुहुन्छ भने तपाईँ लान सक्नुहुन्छ। यदि तपाईँहरूसँग अहिले पैसा छैन भने चाहिँ पछि पैसा दिन्छु भन्दाखेरि पनि त्यो पैसा यसो लेखाएर लानुहोस् होइन, पछि मलाई लिन सक्नुहुन्छ अनि म तपाईँलाई पठाउन सक्छु। तपाईँलाई किताब चाहिन्छ भने चाहिँ गर्न सक्नुहुन्छ। होइन केही प्रश्नहरू छ भने गर्न सक्नुहुन्छ। यदि सरसँग हुन्छ खाजा खाँदै पनि अब हुन्छ हुन्छ नि। अहिले हामी खाजाको लागि प्रार्थना गर्नु जरुरी छैन चाहिँ, यो खाजाको प्रार्थना गर्नुको लागि चाहिँ म ठुमस बोक्नलाई म दिन चाहन्छु। ल हालेलुया। पिता परमेश्वर,
धन्यवाद छ आज सुप्रिय पास्टर गुरुबाले यस्तो चितवनदेखि यात्रा गरेर धेरै चारवटा महत्त्वपूर्ण कुरा हामीले सिकाउनु भयो र उहाँले जुन किताबहरू भन्नुभयो त सायद तिनवटा किताब मलाई चाहिएको छ। मैले औषधिको रहस्य भने धेरै अगाडि खोजेको तर आज फेला पार्न खुसी लागेको छ र हाम्रो भोजराज भट्टजीको किताब पनि म लान्छु नि उहाँले लेख्नुभएको अर्को पनि ल्याउनु भएको छ नि तपाईँले त्यो पनि म लान्छु। ल हामी प्रार्थना गरौँ खाजाको लागि। हालेलुया पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ आज जुन आत्मिक भोजन तपाईँ परमेश्वरले हामीलाई खुवाउनु भएको छ त्यसको लागि धन्यवाद दिन चाहन्छौँ। प्रभु हामीलाई राम्ररी चाहिँ आत्मा छुट्याउन मद्दत गर्नुहोस्। यदि हामीले आत्मा छुट्याएन भने हामीलाई परमेश्वरले सहयोग गर्नुभएको हो कि मानिसले सहयोग गरेको हो कि भूतात्माले सहयोग गरे हो कि अथवा हामीलाई चाहिँ स्वर्गदूतले सहयोग गरेको हो हामी बुझ्दैन रहेछौँ अथवा हामीले दुःख दिएको कुन चाहिँ आत्मा दुःख दिएको त्यो पनि हामीले जान्दैन रहेछौँ। पिता परमेश्वर तपाईँले हामीलाई मद्दत गर्नुहोस् प्रभु। आत्मा छुट्याउने वरदानले तपाईँले हामीलाई चाहिँ भरिपूर्ण पार्नुहोस् भनेर प्रार्थना गर्न चाहन्छु। कुनै पनि शिक्षा कुनै पनि चङ्गाई प्रभु कुनै पनि काम कुन आत्माबाट आएको हो त त्यो कुरालाई जान्न र बुझ्नको लागि प्रभु आजको दिनदेखि हामीलाई चाहिँ पर्याप्त रूपमा तपाईँले ज्ञान बुद्धि र प्रकाशको आत्मा हामीलाई भरिपूर्ण पार्नुहोस् भनेर प्रार्थना गर्न चाहन्छु र आगामी दिनहरूमा फेरि पनि हाम्रा सुखदेव गिरी सरलाई अरू ठाउँमा पनि यस्तै गहन शिक्षाहरू दिनको लागि उहाँको लागि ढोकाहरू खोलिदिनु भएको होस् मार्गहरू खोलिदिनु भएको छ भनेर प्रार्थना गर्न चाहन्छौँ। हाम्रो खाजामा तपाईँलाई आशिष दिनुहोस्। धन्यवाद छ प्रभु येशू ख्रीष्टको नाममा आमेन। मूल्य कति हो मूल्य भनिदिनुहोस्।